सबै उपस्थित सर म्याम मेरो तर्फबाट न्यानो अभिवादन र मेरो परिचय पनि मैले एकपल्ट पुनः दिन चाहेँ। मेरो नाम सरोज बन्जारा, म निजगढ श्री गौरीशङ्कर माविमा शिक्षण गर्दैछु र आजको मैले हिजो टेक्निकल प्रब्लमले गर्दाखेरि हामी अलि ढिला कक्षामा आयौँ र केही कुराहरू सिक्ने मौका सायद जुट्यो जस्तो लागेको छ मलाई। तैपनि म त्यो कुराहरूलाई पुनः एकपल्ट रिभिजन गरेर अनि अगाडि बढ्न चाहन्छु भन्ने मलाई लागेको छ। त्यसैले हामीले हिजो सिकेका केही कुराहरूलाई पुनः मैले केही छोटो समय दोहोऱ्याउने विचार गरेँ। हिजो हामीले क्विजेज कसरी बनाउने, विभिन्न विषयहरूमा क्विज कसरी बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामीले हिजो केही सिक्ने कुराहरूको जमर्को गरेका थियौँ। आज त्यही कुरालाई हामी यहाँ गर्न गइरहेका छौँ। मैले सर म्यामहरूलाई सँगसँगै जानको लागि पनि मैले आग्रह गरेँ। जस्तै हामीले क्लासमा पढाइरहँदाखेरि आज पढाएको विषयमा विद्यार्थीलाई हामीले म्याथमेटिक्स पढायौँ अथवा आफ्नो विषय यहाँ इङ्ग्लिस पढायौँ। इङ्ग्लिस पढाइसकेपछि अथवा म्याथ पढाइसकेपछि त्यसकै विषयको चाहिँ विद्यार्थीलाई चाहिँ अरू खेलेर बस्नुभन्दा क्विज खेलेर बस्नु घरमा मोबाइलमा अथवा ल्यापटपमा भनेर क्विज गेमको रूपमा गेम पनि गर्न सकियो। क्विजले यसलाई मूल्याङ्कनको रूपमा पनि हेर्न सकिन्छ। यसले कति विद्यार्थीले स्कोर प्राप्त गरे, कति उनीहरूसँग जानकारी रहेछ भनेर पनि गर्न सकिन्छ। त्यसको लागि हामी एउटा आज क्विजेस कसरी बनाउने भन्ने कुरामा गइरहेका छौँ र त्यसको लागि सर्वप्रथम हामी क्रोम ओपन गरेर क्विजेस लेख्छौँ। सबैले सँगसँगै जानु हुन सक्नुहुन्छ। क्विजेस लेखेर इन्टर गर्नु भएपछि यहाँ क्विजेसको लागि हाम्रो द वर्ल्ड मोस्ट इङ्गेजिङ लर्निङ प्लेटफर्म भन्ने एउटा आउँछ, हेर्नु होला। हजुरहरूले हिजो कतिले सहभागी हुनुभएको छ भने त्यसमा सहज पनि हुन्छ। म पुनः यसलाई रिपिट गरेर बताइरहेको छु। यहाँसम्म हजुरहरू पुग्नुभयो होला। यस्तो खुल्दछ, हेर्नु होला। यति खुलिसके पछाडि अब हाम्रो के छ भन्दाखेरि हामीलाई क्विज बनाउनु छ। क्विज बनाउनको लागि हामीसँग कस्तो छ भन्दाखेरि भने एउटा हामीले यहाँनिर अलरेडी भएको क्विजलाई प्रयोग गर्न सक्छौँ र अर्को भनेको हामी आफैले आफ्नो उद्देश्य अनुसारको, आफ्नो चाहना अनुसारको क्विज यहाँ हामी बनाउन सक्छौँ। अब जस्तै अब यति आइसकेपछि विद्यार्थीले क्विज गर्नु छ भने उनीहरूले यहाँ कोड हालेर खेल्छन्। त्यो अहिले पछि गरौँला हामी। अहिले शिक्षकको रूपमा हामीले कसरी बनाउने भन्ने कुरामा क्विज बनाउनको लागि हामी अगाडि गरौँ। यहाँ अब हामीलाई क्विज क्रिएट गर्नु छ, हामीलाई बनाउनु छ भने हामी के गर्छौँ भने हामीले क्विजमा जान्छौँ। हामीले लगइन गरिसकेपछि हाम्रो एकाउन्टलाई अब हामी यहाँ पुगिसकेका हुन्छौँ। क्विजेसमा जाँदाखेरि विद्यार्थीको रूपमा हामी इन्टर कोड गरेर खेल्न सक्छौँ। शिक्षकको रूपमा हामीले गर्नु पऱ्यो भने यो क्रिएट क्विजमा गएर हामी क्रिएट गर्न सक्छौँ। सर म्यामहरू यो इन्टरफेससम्म आइपुग्नु भएको छ कि छैन पहिला सुरु जानकारी लिउँ है सबैको। सर म्यामहरूको केही मेसेज छ भने मलाई जानकारी गराइदिनु होला है सर। हुन्छ सर, हुन्छ, अगाडि बढ्नु न, अहिले आएको छैन। अब क्रिएट क्विजमा गएपछि हामी क्विजमा जान्छौँ। हामीले लेसन क्रिएट गर्न नि सक्छौँ, क्विज क्रिएट गर्न नि सक्छौँ। हामीलाई अहिले क्विज क्रिएट गर्नु छ भने हामी क्विजमा जान्छौँ। क्विजमा गइसकेपछि हामी यो क्विजको नाम लेख्न सक्छौँ। के नामको क्विज बनाउने हो, क्विजलाई के नाम दिने भनेर हामीले नाम पनि राख्न सक्छौँ। जस्तै म्याथ क्विज भनेर लेखौँ। म्याथ क्विज भनेर लेखेँ। मैले म्याथको सिलेक्ट गर्न सकेँ सब्जेक्ट। मैले म्याथ सम्बन्धी क्विजहरू भेट्छु त्यहाँनिर। इङ्ग्लिसको, फिजिक्सको, केमिस्ट्रीको, बायोलोजीको विभिन्न सब्जेक्टहरूको छ। मोरमा गएर अन्य कुराहरूको पनि यहाँनिर हामीले कुन सब्जेक्टको बनाउने हो क्विज त्यो कुरा भेट्न सक्छौँ। यति लेखेपछि अब मैले म्याथमेटिक्स सब्जेक्ट चुज गरेँ। म्याथमेटिक्स सब्जेक्ट चुज गरिसकेपछि म अब यसलाई नेक्स्ट गर्दैछु। नेक्स्ट गरिसकेपछि अब कस्तो खाले क्विजमा कस्तो खाले क्वेसनहरू हाल्ने, मल्टिपल चोइस क्वेसन हाल्ने कि, चेकबक्स हाल्ने कि, फिल इन द ब्ल्याङ्क्सवाला क्वेसन हाल्ने कि, पोलिङ गर्ने खाले विद्यार्थीको पोल लिने, उनीहरूको पोलिङ गर्ने क्वेसनहरू हाल्ने कि, ओपन एन्डेड क्वेसन हाल्ने कि, त्यहाँ स्लाइडहरू हाल्ने भन्ने कुराको बारेमा यहाँ हामीले चुज गर्न पनि सक्छौँ। यो क्रिएट क्वेसन गर्दाखेरि हामी आफैले बनाउँदाखेरि। जस्तै एउटा म क्रिएट क्वेसन बनाउँछु मल्टिपल चोइसको
क्रिएट क्वेसन बनाएर चाहिँ आफैले बनाउँदाखेरि कस्तो हुन्छ है। जस्तै हामीलाई क्वेसन कुनै राख्नु छ, के क्वेसन हामी राख्न सक्छौँ कुनै क्वेसन भन्ने कुरामा। अब हामीलाई ए प्लस बीको होल स्क्वायरको फर्मुला के हुन्छ भनेर आयो भने हामीले यहाँ सजिलैसँग यो ए स्क्वायर गरेपछि ब्राकेट हामीले ए प्लस बीको ब्राकेट दिइसकेका छौँ। ए प्लस बीको होल स्क्वायर गरिसकेपछि यहाँनिर यो ए प्लस बीको यहीँबाट मैले दिएँ है, त्यो म हटाउँछु अहिले। यसरी यहाँभित्र लेखेर हामीले इन्सर्ट गर्न सक्छौँ। यो अहिले नलेखेकोलाई म हटाइदिन्छु। यसरी हामीले क्वेसन टाइप गर्न सक्छौँ म्याथको क्वेसनहरू र ए प्लस बीको होल स्क्वायरको सूत्र के हुन्छ भनेर हामीले यहाँ लेख्न सक्छौँ। अब हाम्रो एन्सरहरूमा हामीले दिन सक्छौँ विभिन्न खाले एन्सरहरू हामी दिन सक्छौँ। जस्तै हामीले यसैलाई पनि हामीले यहाँ फर्मुलाको बार छ, यतापट्टि फर्मुला लेख्ने, यो फर्मुला लेख्नेमा गएर हामीले यसरी क्लिक गरिसकेपछि अब हामी के गर्न सक्छौँ, ए को स्क्वायर प्लस 2ab 2ab हामीले किबोर्डबाट लेख्न सक्छौँ, प्लस बी स्क्वायर गर्न सक्छौँ। हामी बी को स्क्वायर गरिसकेपछि ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर एउटा हामीले इन्सर्ट गऱ्यौँ एउटा अप्सनमा। अर्कोमा हामीले के गर्न सक्यो, फेरि अर्को कुनै लिन सकियो ए स्क्वायर। अब कुन क्लासलाई खेलाउने हामी त्यो अनुसारको ए स्क्वायर माइनस लेख्थ्यौँ उनीहरूलाई हेर्नको लागि, 2ab प्लस बी स्क्वायर गरिदिउँ, यसलाई पनि इन्सर्ट गरिदिउँ। अब अर्को कुनै के क्वेसन दिनु छ, अब यसलाई के अप्सन दिनु छ हामी यसको पनि यहाँ चुज गरौँ। यहाँ अप्सन छ एफएक्स भन्ने जुन इक्वेसन ल्याउन सक्ने। अब यसलाई ए स्क्वायर प्लस बी स्क्वायर भनेर लेख्थ्यौँ। यहाँनिर ए स्क्वायर मैले प्लस बी स्क्वायर भनेर लेख्थेँ। यसरी विभिन्न खाले हामीले अप्सनहरू दिन सकियो। अब ठिक कुन हो त, अब चारवटा अप्सन छ भने चारवटै दिदिउँ। अब चारवटा चाहिन्छ भने अब ए स्क्वायर माइनस बी स्क्वायर राख्ने, यसलाई चाहिँ ए स्क्वायर माइनस बी स्क्वायर भनिदिएँ मैले। अब यसरी राखिदिसकेपछि करेक्ट एन्सर कुन भयो, ए प्लस बीको होल स्क्वायरको फर्मुलाको करेक्ट एन्सर ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर हुन्छ भने यसमा करेक्टमा चिन्ह लगाइदिसकेपछि यसले करेक्ट एन्सरलाई चिन्ह पनि लगायो। अब यति भइसकेपछि एन्सरको बारेमा केही कुराहरू लेख्नु छ भने हामीले यहाँ यो खाली ठाउँ जुन छ एन्सरको बारेमा चाहिँ यस्तो यस्तो हो भनेर डिस्क्रिप्सन पनि एन्सरको बारेमा, एन्सरमा दिएको अप्सनहरूको बारेमा, एन्सरको बारेमा डिस्क्रिप्सन लेख्न सक्छौँ हामीले यसमा। भने कति सेकेन्डमा एन्सर दिनुपर्ने भनेर टाइम पनि यहाँनिर हामी के गर्न सक्छौँ, राख्न सक्छौँ। यहाँ नर्मल्ली हामीले यहाँ टाइम कति राख्ने भनेर पनि राख्न सक्छौँ। यति भइसकेपछि अब हामीले अलरेडी 30 सेकेन्ड टाइम दिएको छ, यसलाई सेभ गर्न सक्छौँ। यो सेभ गरेपछि हाम्रो एउटा क्वेसन यहाँनिर बन्दछ। यो एउटा क्वेसन हाम्रो लागि बन्यो। एउटा क्वेसन बनाइसकेपछि अरू क्वेसन बनाउन मलाई अब टाइम लाग्यो, अब म बनाउँदिनँ भने हामी यो टेलिपोर्टमा गएर यहाँनिर पाइएका क्वेसनहरूबाट लिएर आउन सक्छौँ। अब मैले यो टेलिपोर्टमा गएँ। अब मैले यहाँ कुनै अल्जेब्राका क्वेसनहरू ल्याउन चाहन्छु। अल्जेब्राका क्वेसनहरू के छ त, क्विज अल्जेब्रा सम्बन्धी यहाँ प्राप्त हुने क्विजहरू भन्दाखेरि अल्जेब्रामा क्लिक गर्दाखेरि यहाँ 20 वटा क्वेसनहरू रहेका केही कुराहरू छन्। अब यहाँबाट मैले त्यहाँ फर्मुला सोधेको थिएँ, अब यो क्वेसन म सोध्न चाहन्छु, यो क्वेसन सोध्न चाहन्छु म, अथवा यो क्वेसन सोध्न चाहन्छु म। कुन क्वेसन सोध्न चाहिन्छ हामी त्यो क्वेसनलाई हामीले के गर्न सक्छौँ त, एड गरिदिन सक्छौँ। त्यहाँ होइन हामीले बनाएकोमा अब यो क्वेसन चाहिँ म यहाँबाट लान चाहन्छु, होइन म यहाँबाट अर्को क्वेसन लान चाहन्छु भने योबाट यसकोबाट चुज गरे नि हुन्छ, अर्को यसकोबाट चुज गरे नि हुन्छ। यहाँ हामीले अलरेडी भएका क्वेसनहरू यहाँ छन्, यी क्वेसनहरूबाट हामीले के गर्न सक्छौँ, क्वेसनहरू यसरी तल सारेर ड्र्याग गरेर विभिन्न क्विजहरू यहाँ अलरेडी बनाएर राखिएका छन्, यो क्विजबाट हामीले तानेर प्रयोग गर्न सकियो। यो चाहिँ त्यहीँबाट टेलिपोर्टमा प्रयोग गर्ने। अब यसलाई एड कसरी गर्ने भन्दा यहाँ एड भन्ने अप्सन छ राइट साइडमा कर्नरमा, यसमा गएर एड गरिदिइसकेपछि यो क्वेसन ऐन हामीले एउटा क्वेसन बनाएको ठाउँमा यो दोस्रो क्वेसन हुन गयो, अर्को यसलाई चुज गरिदिउँ तेस्रो क्वेसन हुन गयो, अर्को यसलाई चुज गरिदिउँ चौथो क्वेसन हुन गयो।
यसबाट 4वटा क्वेसन बनाइयो। अब अर्कैबाट ल्याउँ फेरि हामीलाई त्यति क्वेसनले पुगेन, धेरै दिन मन लागेको थियो, अरू क्वेसनहरू दिनु मन लाग्यो, फेरि यो अर्को अल्जेब्राबाट गयो, अथवा यहाँ अन्य ठाउँबाट जान सकिन्छ, योबाट लिन सकिन्छ। यसलाई एड गरिदिएँ, सिम्पल क्वेसनहरू राखेँ, यसलाई एड गरिदियो, सिम्पल क्वेसनहरू राखौँ। अब यहाँ के क्वेसन पाइन्छ पढेर हामीले विद्यार्थीलाई, हाम्रो कुन लेभलको विद्यार्थीलाई दिने हो त्यो क्वेसनहरू हामी यहाँ चुज गर्न सक्छौँ। अहिले मैले नर्मल्ली क्वेसनहरू चुज गरिदिएँ। अब हजुरहरूले के गर्ने हो भने यति गरिसकेपछि यो आफ्नो माउसको पोइन्टलाई लिएर गएर हामी यो यतापट्टिको यो क्विज एडिटर भन्दा अगाडि साइडमा तल साइडमा जुन यो खाली प्लेस छ यहाँ कहीँतिर ल्याएर हामी यहाँ क्लिक गरिसकेपछि यतापट्टिको इन्टरफेस आउट हुन्छ र हाम्रो चुज गरेका क्वेसनको हामी जति पनि क्वेसन चुज गऱ्यौँ त्यो ठाउँमा हामी आइपुग्दछौँ। यसरी हाम्रो क्विजमा यो क्विजको रूपमा हाम्रो क्वेसन हामीले कलेक्सन गरेको क्विजको कलेक्सनको रूपमा यो यहाँ आएको छ। यसलाई अब हामी के गर्न सक्छौँ त हाम्रो विद्यार्थीको लागि यो कुरालाई हामी एसाइन गर्न सक्छौँ, विद्यार्थीलाई क्विज खेलाउन सक्छौँ। यहाँबाट यति क्वेसनहरू हामीले प्राप्त गऱ्यौँ, अरू चाहिएको छ भने अरू क्विजहरू हामी यहाँ थप्न सक्छौँ। अब यतिलाई हामी एसाइन गर्न मन लाग्यो भने यतिलाई हामी के गर्न सक्छौँ, पब्लिस गर्न सक्छौँ। यतिलाई पब्लिस गर्नको लागि हामी यहाँ पब्लिसमा जान्छौँ। पब्लिसमा गइसकेपछि यसलाई के नाम दिने, अब एड टाइटल इमेज, यहाँ त्यो क्विजको लागि टाइटल इमेज के दिने, यहाँ हामी टाइटल इमेज हाल्न सक्छौँ। मैले हिजो पनि यसलाई टाइटल क्लिक गरिसकेपछि हामीले यो क्विजमा विद्यार्थीमा जाँदाखेरि यो फोटोसहित जाओस् भनेर जानु छ भने यसलाई हामीले एउटा कुनै फोटो ल्याएर हालिदिउँ। अनि के छ, अब कति कक्षादेखि कति कक्षासम्मको लागि खेलाउन सक्ने हो। अब हामीले 5 को लागि खेलाउन खोज्या हो, 4 को लागि खेलाउन खोज्या हो, कति कक्षालाई खेलाउन खोज्या हो, 6 को लागि खेलाउन खोज्या भने 6 क्लास भनेर हामीले दिने। 6 क्लासदेखि कति क्लासलाई त 6 क्लासलाई मात्रै हो भने 6 क्लास टु 6 क्लासलाई दिन सकियो। अन्य क्लासहरूलाई हो भने हामीले यहाँ अन्य क्लास यतिदेखि यतिसम्मलाई भनेर चुज गर्न सकियो। 6 देखि 7 सम्म चुज गरिदिएँ मैले। यति भइसकेपछि हामी के गर्छौँ अब भन्दा यतिलाई सेभ गरिदिन्छौँ हामी। यो कसले भिजिबल हुने, पब्लिक भिजिबल गरिएको छ। अब यसलाई सेभ गरिदिसकेपछि हामीले यो क्विजलाई अब एसाइन गर्न सक्यौँ। अब स्टार्ट लाइभ क्विज छ एउटा, एसाइन होमवर्कको रूपमा छ। स्टार्ट लाइभ क्विज भनेको चाहिँ तत्काल गर्न सकियो, एसाइन होमवर्क भनेको चाहिँ हामीले होमवर्कको रूपमा उनीहरूलाई दिन सक्यो। अब स्टार्ट लाइभ क्विज भन्नेमा आयो भने हामी यसलाई जाउँ स्टार्ट लाइभ क्विजमा। अब क्लासिकमा गएँ म, अब क्लासिकमा कन्टिन्यू गरेँ मैले। अब एउटा यसले हामीलाई कोड जेनेरेट गरेर दिन्छ। हजुरहरू पनि अब एकपल्ट यसै गरी खेल्नको लागि यो कोड त्यहाँनिर हजुरहरूको एसएमआई क्विजेजमा कोड हाल्ने ठाउँ छ, यो राइट साइडमा होइन मैले भनेको ठाउँमा। त्यस कोडमा गएर हजुरहरूले यो टाइप हाल्नुभयो भने विद्यार्थीको रूपमा अहिले हामी खेल्न सक्छौँ यो लाइभ क्विज। अहिले हामी यो लाइभ क्विजलाई के गर्न सक्छौँ, स्टार्ट गर्न सक्छौँ। मैले सर म्यामहरूलाई एकपल्ट आग्रह गरेँ हजुरहरू ब्याक गएर एकपल्ट फेरि पुनः त्यो कोड हाल्ने ठाउँमा जानुभयो भने अहिले हामी यो खेलेर 5 मिनटको रूपमा 5 मिनट यसलाई खेलेर हेरौँ है त। सबै सर म्यामहरूलाई एकपल्ट आफ्नो कोड हाल्ने ठाउँमा जानु होला। म फेरि ब्याक आउँछु, नत्र भने सक्नुहुन्छ भने एकपल्ट कोड हाल्ने ठाउँमा जानु होला त। सरोज सर, हजुर हजुरलाई अलिकति रोकेँ ल। हस् हस्। बिमला पोखरेल म्याम नवलपरासीबाट हुनुहुन्छ भने हजुर बोलिदिनु होला है। यहाँ बिमला भन्ने एउटा मात्रै रहेछ, एकजना बिमला पोखरेल हाम्रो 1 नम्बर प्रदेशको हुनुहुन्छ। तपाईँ नझुक्किनु होला, हिजो कन्फ्युजन भयो धेरैलाई, त्यस कारणले गर्दाखेरि उहाँ प्रदेश नम्बर 1 सुनसरीबाट हुनुहुन्छ र बिमला पोखरेल लुम्बिनी प्रदेशको नवलपरासीबाट हुनुहुन्छ। तपाईँ आफ्नो ठाउँमा हुनुहुन्छ। त्यो हिजो तपाईँको देखाइयो र यता चेकनर प्रदेश बिमला पोखरेल म्यामसँग कुराकानी गरेकोले हजुरलाई त्यो कन्फ्युजन भयो। त्यस कारणले गर्दाखेरि त्यो कन्फ्युजन मैले दूर गर्न खोजेँ। यहाँ बिमला भन्ने हुनुहुन्छ, म अनम्युट गरेँ है त। बिमला मात्रै छ, थर यहाँ छैन। म अनम्युट गरेँ, हजुरले पनि अनम्युट गरेर बोलिदिनु होला। ल बिमला म्याम बोल्नु त। हेलो, ठिकै छ, यो समस्या समाधान भएको छ र पक्कै पनि सुदीप सर हुनुहुन्छ। सुदीप सरलाई मैले यहाँ
हाम्रो लुम्बिनी प्रदेशमा उहाँलाई राखौँ सर, त्यो राखेपछि उहाँलाई दर्ज गरायो। लुम्बिनी प्रदेशको उहाँले सहसचिव भन्नुभएको। हजुर सहसचिव के लेख्छ? सुन्नु न सुदेव सर, हजुर हिजो कुरा क्लियर भयो कि हाम्रो बिमला पोखरेल म्याम हिजो बोल्ने चाहिँ हाम्रो 1 नम्बर प्रदेश सुनसरीको हुनुहुन्छ हैन? हजुर सुन्दै हुनुहुन्छ नि? सुनिरहेको छु सर। उहाँ चाहिँ यता सुनसरीको सहको सदस्यमा हुनुहुन्छ। हिजो चाहिँ मिस्टेकली के भयो भन्दाखेरि सबैलाई बिमला पोखरेल भनेको नवलपरासीको मात्रै हो भनेर हामीलाई लागेकोले मैले त्यो हिजो देखाएको थिएँ हैन? त्यही भएर त्यो त्यस्तो भयो। केही छैन सर, ठिकै छ। उहाँलाई चाहिँ सहसचिवमा लुम्बिनी प्रदेशबाट है सर? लुम्बिनी प्रदेशमा सहसचिवमा राखिदिनु सर, हामी ओके छौँ। लुम्बिनी प्रदेश होइन, ऊ नवलपरासीबाट होला। नवलपरासी प्रदेश सहसचिव। प्रदेश सहसचिवमै हुनुहुन्छ उहाँ, हिजोकै ठाउँमा हुनुहुन्छ। ए ल हुन्छ सर। ल भयो। ल ल ल हुन्छ सर, सर अगाडि बढ्नुहोस्। सरहरूले खेल्दै हुनुहुन्छ, यहाँ क्विज खेल्दै हुनुहुन्छ। एकछिन सर। जना सहभागी सुन्नु भएको छ क्विजभित्र। 41 जना, 17 प्लेयर्स, 17 प्लेयर्स खेल्नु भएको छ। 17 प्लेयर्स मात्रै छिर्नु भएको छ है। मैले अहिले गेम स्टप गराएँ। यसलाई फेरि अहिले अगाडि बढाउँछौँ। फेरि यहाँ कसले कति कुन पोजिसन कति स्कोर गर्नुभयो, के गर्नुभयो भनेर हामी यसरी विद्यार्थीको आफ्नो विद्यार्थीको 30 जना विद्यार्थी छन् भने अहिले हामी यहाँ छिर्न सकेका 17-18 जना कतिजना छौँ, सबैको बारेमा कुन कुन क्वेसन राइट भयो, कुन कुन क्वेसन रङ भयो, यसरी सर हेर्न सकिन्छ। स्कोर कति % प्राप्त गरे तुरुन्त यसले विद्यार्थीको मूल्याङ्कन पनि गर्न सकियो। हामीले क्वेसन बनाइकन विद्यार्थीको क्विज लिकन यो हामीले क्लास सकेको केही समयमा क्विज बनाउन सक्छौँ, अथवा बेलुका बनाएर राख्यो, बिहान विद्यार्थीलाई लिङ्क सेयर गरिदियो, लिङ्क पठाउन पनि पाइन्छ। अहिले म त्यो पनि भन्छु। अनि यसरी हामी क्विजको बारेमा, उनीहरूले सिकेको क्विजको बारेमा, उनीहरूले गरेको क्विजको बारेमा मूल्याङ्कन पनि गर्न सक्छौँ, उनीहरूलाई इन्टरटेन पनि गराउन सक्छौँ। अब यसलाई मैले फेरि ब्याक आएँ। सर म्यामहरूको अब छिर्न नसक्नु भएको सर म्यामहरूको केही प्रतिक्रिया छ भने हामी लिन्छौँ र म फेरि एकपटक यसलाई अब यसको अरू कुराहरू फेरि जानकारी गराउँछु। अहिले हामीले लाइभ क्विज खेलौँ। अब एसाइन कसरी गर्ने भन्ने कुरामा म जान्छु। अनि सर यो एकचोटि दोहोऱ्याइदिनु भन्ने कुरा आएको छ म्याडमहरूको, सुरुबाटै हो? हस् हस्। जस्तै अब म फेरि पुनः गएँ हामीलाई क्रिएट क्विजमा, मैले फेरि एकपल्ट ब्याकबाटै आएँ। ब्याकबाट जाँदाखेरि फेरि के भयो भने हामी जब क्विजेस खोल्छौँ, मैले फेरि अर्कै क्विजेस खोलिसकेपछि हाम्रो के आउँछ भने यो इन्टरफेससम्म हामी छिर्छौँ। यहाँ मैले यसको इन्टरफेसको बारेमा भन्छु। यहाँ इन्टर कोड भन्ने छ, यो जुन राइट साइडमा, यो इन्टर कोड भन्नेमा चाहिँ विद्यार्थीहरू छिरेर
कोड हाल्ने, हामीले दिएको कोड नम्बर हाल्ने, अथवा हामीले मेसेन्जरमा ग्रुप बनाएको छौँ भने मेसेन्जरमा लिङ्क पठाउन सकियो, अथवा हामीले के भन्छ जुम क्लास गरिरहेको छौँ भने जुम क्लासको मेसेज बक्समा पनि हामीले यो क्विजको लिङ्क हाल्न सक्छौँ, लिङ्क पनि पठाउन सक्छौँ, कोडको रूपमा पनि प्ले गराउन सक्छौँ। अब लिङ्क कसरी प्राप्त गर्ने अहिले म त्यो भन्छु एकछिनमा। अब फेरि पुनः क्रिएट कसरी गर्ने, अब क्रिएट गर्नको लागि हामीले फेरि हामीसँग आफ्नै हामीले बनाएर राखेको थियौँ भने हामी यहाँ लाइब्रेरीबाट लाइब्रेरीबाट जान सक्छौँ आफ्नो लाइब्रेरीमा, नभए हामीले यहाँ एक्सप्लोर गर्नुपर्ने हुन्छ। क्रिएटमा गएर म गर्छु। अब क्रिएट क्विजमा गएर मैले यसमा गएँ, यस्तो फर्म यस्तो एउटा खुल्छ, के विषयको क्विज खेलाउने, हजुर कुन विषयको शिक्षक हुनुहुन्छ, कुन विषयको आवश्यक पर्छ, त्यो विषयका अलरेडी यहाँ सामग्रीहरू पनि पाइन्छन्, आफूले बनाउनु नै पाइन्छ। यदि भइसकेपछि यो ठाउँमा आफ्नो क्विजको नाम लेख्ने। अब आज हामी के क्विजको गराउँदैछौँ भने भेक्टरको गराउनु छ भने भेक्टरको लेख्ने, म्याट्रिक्स छ भने म्याट्रिक्स। ल अब म्याट्रिक्सको क्विज खेलौँ। म्याट्रिक्सको क्विज खेल्नको लागि फेरि हामी केमा गयौँ, म्याथमेटिक्स चुज गरेँ मैले सब्जेक्ट, यसलाई मैले अगाडि सारेँ। अब हामीले के गर्यौँ, अब आफूले टाइप गरेर क्वेसन बनाउनु छ भने यो क्रिएट न्यू क्वेसन भन्नेमा गएर मल्टिपल चोइस चुज गर्ने। क्रिएट न्यू क्वेसन भन्नेमा गएर यो मल्टिपल चोइसमा गरेपछि मल्टिपल चोइस क्वेसन बनाउन सकियो। अब होइन मलाई अहिले हतार छ, म तुरुन्त क्वेसन बनाउन चाहन्छु भने यहाँ टेलिपोर्टमा जाने, यहाँ सर्च गर्ने। यो अहिले हामीले यहाँ गरिसकेपछि यहाँ सर्च बक्स आउँछ, यो सर्च बक्समा यहाँनिर मिनिमाइज गरेर हामी के गर्ने भने यहाँनिर गएर लेखौँ, जस्तै मलाई के चाहिएको छ म्याट्रिक्स, म्याट्रिक्स भनेर लेखिसकेपछि यहाँ इन्टर हानिसकेपछि म्याट्रिक्सका क्विजहरू यहाँ कति छन्, म्याट्रिक्सका क्विजहरू त्यो हामी यहाँ भेट्न सक्छौँ। अब त्यो मध्ये हामीले आज पढाएको पाठमा मिल्ने खालको, अब बिगिनर्सवाला म्याट्रिक्स हुनसक्छ, म्याट्रिक्स अपरेसन पढाएको हुनसक्छौँ हामीले। अब कस्तो खाले म्याट्रिक्स हाम्रो लागि कुन क्विज ठिक छ यो चेक गर्छौँ हामी यहाँ। वाट इज म्याट्रिक्स, अब यहाँ यसले म्याट्रिक्सको डिफिनिसनहरू सोधेको, यसले रो म्याट्रिक्स के हो, कोलम म्याट्रिक्स के हो, यसमा कतिवटा कति बाई कतिको म्याट्रिक्स हो भनेर सामान्य नर्मल क्वेसनहरू यसमा हालेको छ भने यही क्वेसन मलाई उपयुक्त लाग्यो भने म यस्तो 20 वटा क्वेसन आज विद्यार्थीलाई मैले नर्मल आज कन्सेप्ट पढाएको छु भने यो क्वेसनहरू दिन्छु भनेर एड गरिदियो, एडमा थिच्दिउँ, 2टा क्वेसन गयो अनि 3टा क्वेसन गयो। त्यस्तै हामी अरू क्वेसनहरू छान्न सकियो, 4वटा क्वेसन भयो, 5वटा क्वेसन भयो, 6वटा क्वेसन भयो। अब यहाँ हामी तल सार्छौँ, 7वटा क्वेसन भयो। अब हामी कस्तो खाले क्वेसनहरू यहाँ दिने भनेर विद्यार्थीलाई हेर्न सक्छौँ। अब हाम्रो यति क्वेसन बनाइसकेपछि हामीले छान्नुपर्ने क्वेसनहरू छान्यौँ। अथवा यो क्विज हामीलाई ठिक लागेन भने अरू धेरै खाले क्विजहरू यहाँ बनाएर राखेको हुन्छन्, यहाँबाट हामीले चुज गर्न सकियो चाहिँ फास्ट गर्नको लागि। त्यसपछि हामी कहाँ आउँछौँ भने यो क्विज एडिटरभन्दा तलको यो कुनै ब्ल्याङ्क स्पेसमा हामीले ल्याएर यो माउसमा एकपल्ट क्लिक गरिदिइसकेपछि त्यो उतापट्टिको इन्टरफेस हट्दछ र हामीले छानेका क्वेसनहरू यहाँ देखिन्छन् यसरी। अब यो क्वेसन वाइज 1 2 3 4 भएर हाम्रो क्वेसन आइपुगिसक्यो, हामीले छानेको 9-10 वटा क्वेसन यहाँ आए। आइसकेपछि यो क्वेसनलाई अब हामी विद्यार्थीलाई होमवर्क दिने आज चाहिँ तिमीहरूले भोलि गरेर आउँदाखेरि यो यति क्वेसनहरू गरेर जाने, अथवा गुगल क्लासरुममा हालिदिने, यतिमा गएर तिमीहरूले गर्ने भनेर हामी गर्न सक्छौँ। अथवा हामीले उनीहरूको विद्यार्थीको ग्रुपमा मेसेज पठाइदिन सक्छौँ, लिङ्कलाई त्यहाँबाट गर्न सक्छौँ। त्यसपछि यति छानिसकेपछि क्वेसन, अब यहाँ क्वेसनहरूलाई हामीले एडिट गर्न नि सक्छौँ। फेरि यही क्वेसनलाई अलिकति हामीले एडिट गरेर यहाँनिर डुप्लिकेट क्वेसन बनाएर यसलाई एडिट गरेर हामी के गर्न सक्छौँ, अर्को क्वेसनहरूमा केही परिवर्तन गर्न पनि सक्छौँ, केही नम्बरहरू चेन्ज गर्ने, केही क्वेसनहरू गर्ने पनि गर्न सक्छौँ। अब यसलाई पब्लिस गर्नु पऱ्यो, अहिले चाहिँ हामी पब्लिस गर्नु पऱ्यो भने हामी के गर्छौँ, पब्लिसमा क्लिक गर्छौँ। अब क्विजको बारेमा कुनै फोटो राख्नु पऱ्यो भने मैले होइन भने आजको भेक्टरको क्विज हो भने कुनै चित्र भेक्टरको बारेमा कुनै चित्र राखिदियो भने हेर्दाखेरि सजिलो, उनीहरूले भेक्टरको कोही क्विज रहेछ भनेर डाइरेक्ट पनि थाहा हुनसक्छ। अथवा कुनै चिज आफ्नो राख्न मन लागेको छ भने आफ्नो कुनै साइटको कुनै ठाउँको आफ्नो कुनै विशेष प्रस्तुति दिने फोटोहरू यहाँ राख्न सकियो। अब मैले हाम्रो तालिमसँग सम्बन्धित फोटो राखेको थिएँ, यसलाई यसरी राखियो, यो फोटो आयो यसमा। अब ल्याङ्ग्वेज कुन छ, यसको इङ्ग्लिस ल्याङ्ग्वेज छ। अनि कति कक्षादेखि कति कक्षासम्म खेलाउने, यसलाई 9 र कक्षा 9मा खेलाइदिउँ, 9 देखि 9 सम्म भनेर मैले चुज गरिदिएँ। अब यो 9 देखि 9 सम्म चुज गरिसकेपछि यसलाई सेभ गरिदिन्छु म। सेभ गरिसकेपछि यो मेरो क्विज सेभ भयो।
अब यसलाई एसाइन होमवर्कको रूपमा होमवर्क दिइदिने विद्यार्थीलाई कसरी गर्ने? अहिले हामीले खेलेको लाइभ क्विजमा गएपछि कोड आउँछ, विद्यार्थीलाई कोड हाल भन्ने, कोडमा उनीहरूले प्ले गर्छन्, त्यहाँ उनीहरूको स्कोर हेर्न सकियो। अब होइन होमवर्क दिने भने यो एसाइन होमवर्कमा क्लिक गरौँ। एसाइन होमवर्कमा क्लिक गरेपछि यहाँ सानो म्यानेज गर्नुपर्ने हुन्छ। यो कति दिनको राख्ने यहाँ हाम्रो अब यो यसको डेट छ, कति दिनसम्मको डेडलाइन कतिसम्मको राख्ने। अब यहाँनिर कतिसम्म लिन्छ, मैले मानौँ अहिले यसले 2 सम्म राखेको छ, म 15 सम्म राख्छु। यो डेडलाइन भनेको 14 दिन 12 मिनटको डेडलाइन भयो, त्यति दिनसम्म खेल्न पाइयो। यति दिनसम्मको डेडलाइन यहाँ मैले राखिसकेपछि कति बजेसम्म राख्ने, कति समय राख्ने त्यो पनि दिन सकियो। 2 दिनको समय, 2 घन्टाको समय, कति घन्टाको समयभित्र गरिसक्नु पऱ्यो, उनीहरूले गरेर बुझाउनु पऱ्यो। त्यो डेडलाइन हामीले यहाँ के गर्न सकियो, राख्न सकियो, अथवा नो डेडलाइन पनि राख्न सकियो। अब यसको डेडलाइन कति राख्ने भन्ने कुरा हामी यहाँ गर्न सकियो। अनि यसले के भनेको छ भने यो इनएक्टिभ गेम्स विल एक्सपायर आफ्टर 6 मन्थ भन्छ। कुनै गेम इनएक्टिभ भयो भने त्यो 6 मन्थमा एक्सपायर हुन्छ भनेर भनिरहेको छ। र अब यसको अलि अप्पर भर्सनहरू, यसको बारेमा अलि धेरै फिचर चलाउनको लागि चाहिँ हामीले पेड भर्सन लिनुपर्ने हुन्छ, यसलाई अपग्रेड गर्नुपर्ने हुन्छ। यसमा अन्य पनि सुविधाहरू छन्, तर हामी नर्मल्ली चलाउनको लागि यति गर्न सक्छौँ। अब यसलाई एसाइन गरिदिउँ। एसाइन गरिदिसकेपछि अब यो यसरी एसाइन थिचिसकेपछि अब यसले नर्मल कोड दिन्छ र लिङ्क पनि दिन्छ। हेर्नुहोस्, अहिले जस्तै विद्यार्थीलाई कोडबाट खेलाउनु छ भने यो कोड दिने, यो कोडले उसले 14 दिनसम्म खेल्न पायो। हाम्रो 14 दिनको लागि त क्विज बनिसक्यो भने 14 दिनसम्म यो कोड गएर हाल्यो भने उसले खेल्न पाउँछ, हाम्रो त्यसको डेट एक्सपायर हुँदैन भने होइन। अब विद्यार्थीलाई म लिङ्क दिन्छु भने यहाँ सेयर लिङ्कमा गएर क्लिक गर्ने। सेयर लिङ्कमा गएर क्लिक गरिसकेपछि यो लिङ्क कपी हुन्छ, कपी भइसक्यो। एकपल्ट क्लिक गरेपछि अनि यसलाई गएर अब हामीले कहाँ गएर पेस्ट गर्न सक्यो भने अब हाम्रो अहिले जुममा क्लास भइरहेको छ, च्याट बक्समा जाने, मैले यहाँ पेस्ट गरिदिएँ। अब यो इन्टर हानिसकेपछि यो के भयो भन्दा यो एउटा क्विजको लिङ्क गयो। अब सरहरूले यो क्विजको लिङ्कमा एकपल्ट क्लिक गर्नु होला, यो क्विज खुल्छ, हामीले खेल्न सक्छौँ। सबै सरहरूले एकपल्ट यो क्विजको लिङ्कमा क्लिक गरिदिनुहोस् त, यो क्विजको लिङ्क खुल्छ र यसको होमवर्क गर्न सकियो, हामीले खेल्न सकियो आफै। त्यहाँनिर लाइभ क्विज चाहिँ भएन तर खेल्न सकियो हामीले यसमा। अब मैले पनि खोलेर हेरेँ एकपल्ट, यसमा क्लिक गरेँ। मैले क्लिक गरिसकेपछि यस्तो खाले अब इन्टरफेस खुल्छ। यहाँ हामीले आफ्नो नाम, जसले खेलेको हो उसको नाम लेख्न पाइयो। मेरो नाम मैले सरोज भनेर लेखेँ। अनि यहाँ के गर्न सकियो, स्टार्ट गर्न सकियो। अब स्टार्ट गरिसकेपछि यो गेम के हुन्छ, अब मैले खेल्न सकेँ। अब म स्टार्ट गेम गर्छु, स्टार्ट भयो। अब मैले कुनै चिन्ह लगाएर यहाँनिर गेम चाहिँ खेल्न सकेँ। अब मलाई समयको यहाँ दिएको छ। अब मैले यहाँ क्वेसन पढ्दै कुनै चिजमा कुनै आफ्नो कुनै अप्सनमा मैले लगाउन सकेँ। मैले कुनै अप्सन लगाइदिन्छु, ठिक भयो भने ठिक हुन्छ, गलत भयो भने यसले गलतको मेसेज गरिहाल्छ। यसरी अब हामी अर्को कुनै खेल्न सक्छौँ। यसरी खेल्न सक्छौँ। हामीले गलतमा लगायो भने गलतको सन्देश पनि यसले दिइहाल्छ। यसरी खेलेर बस्न विद्यार्थीले अन्य खेल्नुको सट्टामा यो खेल्न हामी सक्छौँ। जस्तै कुनै एउटा लगाइदिउँ, हामी के हुनसक्छ, अब गलत भयो भने यसरी गलतको मेसेज आउँछ, राइट हो भनेर पनि देखाइदिइरहेछ। यसरी हामी गेम के गर्न सक्छौँ भने खेल्न सक्छौँ।
राइट हुँदाखेरि राइटको सङ्केत, रङ हुँदाखेरि रङको सङ्केत यसले दिने गर्छ। यसरी यो चाहिँ विद्यार्थीलाई यसरी होमवर्कको रूपमा हामीले के गर्न सकियो भने एसाइन गर्न सकियो। राइट र रङ हुँदाखेरि यसरी बिस्तारै खेल्नुहोस्, छिटो नखेल्नुहोस्, हेरेर खेल्नुहोस् भन्ने पनि सङ्केत आइरहेछ। अब हामीले अन्दाजी हानिरहेछौँ नहेरिकन। यसरी हामीले चाहिँ विभिन्न खाले म्याट्रिक्स सम्बन्धी क्विजहरू हामीले गर्न सकियो यसमा, र हाम्रो आफ्नो क्विज खेल्न सकियो। यसरी क्विज खेल्दाखेरि हामीलाई के हुन्छ भने हामीले बनाएको क्वेसनहरू विद्यार्थीले हेर्दछन्, विद्यार्थीले आजको पढाएको कन्सेप्टसँग सम्बन्धित कुराहरू हेर्दै अब यसलाई रिपिटमा खेल्न सक्यो। उनीहरूले एसाइन होमवर्कको रूपमा दिँदाखेरि चाहिँ रिपिट गरेरै उनीहरूले खेल्न सके। रिपिट गरेर खेल्दाखेरि के हुन्छ भन्दाखेरि अब उनीहरूलाई आफूले नजानेको कुराहरू चाहिँ पुनः दोहोऱ्याएर हेर्छन्, सिक्दछन् र यो पढ्ने बानीको विकास हुन्छ, सिक्ने बानीको विकास हुन्छ। यसरी हामीले क्विज खेलाउन सकियो। सर म्यामहरूको अब यसमा प्रतिक्रिया के छ यहाँसम्मकोमा? कसलाई समस्या छ भने म यसलाई यहाँसम्म गरेँ भने हामीले क्विज गर्न सक्छौँ। यो प्रकारको क्विज गर्न सकिन्छ, यो क्विजेसबाट क्विज खेलाउन सकिन्छ। अब यो भइसकेको भने मैले नियर पोर्टबाट कसरी गर्ने भन्ने कुरा पनि यहाँनिर आज गर्न खोजिरहेको छु। गुगल डक्सबाट फर्म्सबाट त सबैले क्विज गरिरहनु भएको होला। मैले नियर पोर्टबाट पनि हामीले त्यहाँको रेडिमेड सामग्रीहरूलाई कसरी प्रयोग गर्न सकिन्छ पढाउने बेलामा भन्ने कुरालाई पनि मैले टाइम भ्याएँ भने त्यो पनि देखाउने विचार गरिरहेको छु। यो क्विजेजमा सरहरूलाई प्रब्लम नभएदेखिमा अब प्रतिक्रिया लिदिनु होला। के छ यसमा क्विजेजको अझ फेरि देखाउनु पर्ने छ कि यहाँसम्म भइसकेको छ? हेलो, कसरी सेयर गर्ने भन्ने कुरो चाहिँ आज सर एउटा प्रश्न। सेयर कसरी गर्ने, जस्तै अब यो क्विज विद्यार्थीलाई कसरी सेयर गर्ने भन्ने कुरा। हजुर हजुर, जस्तै यही सेयर लिङ्कमा छ नि, यहाँ सेयर लिङ्कमा क्लिक गर्ने, यो क्विज भयो। जस्तै एकपल्ट ब्याक जाउँ, नत्र भने ब्याक गयौँ। यो हाम्रो एसाइन होमवर्कमा आइसकेपछि हामी एसाइन गर्छौँ। यहाँ एसाइनमा क्लिक गरिसकेपछि हाम्रो यहाँनिर एउटा लिङ्क आउँछ, सेयर लिङ्क भन्ने आउँछ यहाँ अप्सन। यसमा एकपल्ट क्लिक गरेपछि लिङ्क हाम्रो कपी भइसक्यो। अब त्यसलाई कपी गरिसकेपछि हामी कुन ठाउँमा लगाएर पेस्ट गर्ने हो, जस्तै फेसबुकमा लगाएर पेस्ट गर्ने हो भने फेसबुकको मेसेन्जर ग्रुपमा गएर हामीले के गर्न सकियो, पेस्ट गर्न सकियो। मेसेन्जर ग्रुपमा गएर पेस्ट गर्न सकियो। अन्य कुनै ठाउँमा पेस्ट गर्न सकियो भने चाहिन्छ भने हामीले त्यहाँ गएर के गर्न सकिन्छ, पेस्ट गर्न सकियो। ठिक छ सर, अगाडि बढाउँ सर। अब यो साथीहरू समस्या देखियो, अब अगाडि जाउँछ। हस् हस्, अब यो क्विजेसलाई मैले यतिकै राखेँ है सर। अब नियर पोर्ट सम्बन्धीमा केही जानकारीहरू गराउँछु म, हुन्छ सर? अब नियर पोर्ट भनेको पनि अर्को के हो भने त्यो भित्र पढाउने लेसन पनि हुने र क्विजेजहरू पोलिङ पनि त्यही भित्र भएको रेडिमेड सामग्रीको रूपमा त्यसको हामी सामग्री पनि युज गर्न सकिन्छ भनेर मैले क्विज सँगसँगै त्यसलाई पनि जोड्ने विचार गरेको छु छोटो समयमा है। जस्तै यसको लागि हामी के गर्ने, पहिला सुरु एकपल्ट हेरौँ अनि दोस्रोपल्ट हामी सँगसँगै गरौँला स्टुडेन्ट र टिचरको रूपमा। nearport.com भनेर हामीले यसमा हानिसकेपछि यसको हामी यसरी खोलाउन सक्छौँ। यसरी गरिसकेपछि हामी यसलाई साइन अप फर फ्री भन्नेमा क्लिक गरिसकेपछि हामीले यसमा फ्रीली साइन अप गर्न सक्यौँ। यसरी आइसकेपछि हामी टिचर हौँ भने टिचरको रूपमा, स्टुडेन्ट हौँ भने स्टुडेन्टको रूपमा। अहिले म टिचरको रूपमा
छिर्दछु। हजुरहरू अहिले स्टुडेन्टको रूपमा छिर्नु भयो भने हामी दुईटाले कोलाबोरेटिभ रूपमा क्लास गर्न सक्यौँ। हजुर र मैले मिलेर कोलाबोरेटिभ क्लास गर्न सक्यौँ। अब मैले टिचरको रूपमा यहाँनिर इन्ट्री गरेँ, पहिला सुरु एकपल्ट हेरौँ कस्तो हुन्छ भनेर। अब मैले गुगलबाट यसलाई साइन अप गरेँ, म लगइन गर्छु यो भित्र गुगलबाट। मैले अब यसमा भएको हामीले यसको इन्टरफेस खुलिसकेपछि यहाँ भएको रिसोर्सेसहरूलाई हामीले प्रयोग गरेर कहिलेकाहीँ के गर्न सक्छौँ भने यसको क्लासहरूमा पनि विद्यार्थीलाई इन्टरेक्टिभ क्लासहरू गर्न सक्छौँ। यही भित्र चाहिँ क्विज एउटै लेसन अलरेडी बनाएर राखेको लेसनभित्र क्विज पनि गर्न सक्ने, डेमो पनि गर्न सकिने, त्योभित्र हामीले पोलिङ पनि गर्न सकिने, यस्ता कामहरू गर्न सकिन्छ। स्टुडेन्टलाई इङ्गेज गर्नको लागि हामीले के गर्न सकिन्छ, अब हामीले कामहरू गर्न सकिन्छ। यसको लागि हामीले के गर्न सकियो भन्दाखेरि यहाँ विभिन्न अप्सनहरू छन्। एक्सप्लोर रिसोर्सेस भन्नेमा गयो भने हामीले रिसोर्सेसहरू अब के को विषयमा चाहिँ चाहियो त हामीलाई भन्दा जस्तै पोलिनोमियल चाहियो भने पोलिनोमियल क्लिक गरिदिसकेपछि यो पोलिनोमियल सम्बन्धी के रिसोर्सेस छ त यहाँ इन्ट्रोडक्सन टु पोलिनोमियल भनिरहेको छ एउटा। इन्ट्रोडक्सन टु पोलिनोमियल भन्नेमा हामीले क्लिक गऱ्यौँ भने यसरी इन्ट्रोडक्सन टु पोलिनोमियल भन्ने एउटा आउँदछ। के छ यसमा रेडिमेड रूपमा बनेको यो प्रिफेस खुल्दछ। यसमा 23वटा हामीले पढाउनको लागि उपयुक्त हुने सामग्री पाउँछ। अब हामीले विद्यार्थीले पनि यो चिज चलाउन पाउँछ, उताबाट पनि हामीले पनि यहाँ चिज गर्न पाउँछौँ। यसको कोलाबोरेटिभ रूपमा हामीले क्लास लिन पाउँछौँ। अहिले लन्च गरिसकेपछि अहिले पहिला सुरु चाहिँ यसको नर्मल रूपमा प्रिभ्यू हेरौँ। प्रिभ्यू मैले क्लिक गरेँ। पहिला सुरु यहाँ टिचर्स मेटेरियल्स एन्ड प्रिपरेसनमा यहाँनिर एउटा दिएको छ। अनि एसेन्सियल क्वेसनमा विद्यार्थीलाई पहिला सुरु हामीले क्वेसन के सोध्ने त यो क्लास पढाउनु भन्दा हाउ क्यान वी क्लासिफाई पोलिनोमियल्स भनेर एउटा क्वेसन सोधे उसले यो बनाएर राखेको उसमा। टुडेज लेसनको आजको बारेमा के लेसन हुन्छ भन्ने कुरा बारे विद्यार्थीलाई आज हामी यस्तो गर्छौँ, 5 मिनटको यो हाम्रो कार्यक्रम छ, 30 मिनट हामी यो गर्छौँ, 10 मिनटको इभ्यालुएसन प्रोसेस हुन्छ भन्ने कुरा यसले देखाउँछ। अनि हामी इङ्गेज हुनु पर्यो क्लासमा, कसरी इङ्गेज हुने 5 मिनट लेट्स इङ्गेजमा वी विल इङ्गेज बाई एसाइनिङ आवर प्रायर नलेज एन्ड द एक्सप्लोर हाउ पोलिनोमियल्स आर युज इन द रियल लाइफ। हाम्रो अलरेडी हामीसँग भएको नलेजको आधारमा चाहिँ हामी कसरी जीवनमा चाहिँ पोलिनोमियललाई प्रयोग गर्न सक्छौँ भन्ने कुराको आधारमा हामी इङ्गेज गर्छौँ, छलफलमा इङ्गेज हुन सक्छौँ यो आजको च्याप्टरमा भन्ने कुरा यसले यसरी बताउँदछ। यो अलरेडी स्लाइडको रूपमा आइरहेको हुन्छ। अब विद्यार्थीको पोलिङ लिन सक्छ यहाँनिर कोलाबोरेटिभ रूपमा एकछिनपछि। यो क्वेसन विद्यार्थीको पनि खुलिरहेको हुन्छ, शिक्षककोमा पनि हाम्रो यो दुईतिरै भइरहेको हुन्छ। विद्यार्थीले पनि यसमा टिक लगाएर उताबाट काम गर्न सक्यो। कति हामीलाई अलरेडी पोलिनोमियलको बारेमा थाहा छ भनेर विद्यार्थीले उता टिक लगाइसक्छ, यता शिक्षकले विद्यार्थीको प्रतिक्रिया पनि लिइसकेको हुन्छ, कति हुँदो रहेछ, कतिजनाले कस्तो जानेर चाहिँ कि रहन्छ भनेर। अनि यसमा लेख्न पनि पायो विद्यार्थीले। अब शिक्षकले सबै विद्यार्थीले उताबाट लेखेको कुरा यहाँ आउँदछ। सबै विद्यार्थीले आफ्नो मोबाइलबाट ल्यापटपबाट आफ्नो सामग्रीबाट यहाँ लेख्दछन्। यहाँ लेख्ने ठाउँ तल छ अनि उनीहरूले लेखेको कुराहरू पनि यहाँ आइपुग्दछ। यसपछि यो क्वेसनको बारेमा भइसकेपछि पोलिनोमियलको बारेमा इन रियल वर्ल्डमा के छ त, कुन कुन सेक्टरमा काम हुन्छ भन्ने कुराको बारेमा यहाँ यो स्लाइडमा बनाएको छ। त्यसपछि यसको बारेमा भिडियो विद्यार्थीलाई देखाउने। अब यो भिडियो विद्यार्थीले उहीँबाट आफै प्ले गरेर पनि हेर्ने बनाउन मिल्यो, यहाँ आफूले प्ले गरिदिएर उनीहरूले हेर्ने। यसको बारेमा भिडियो पनि अब सानो भिडियो यहाँनिर बनाइएको हुन्छ त्यो च्याप्टरको बारेमा, त्यो भिडियो पनि देखाइयो। अब भिडियो देखाइसकेपछि फेरि हामी नेक्स्ट हाम्रो जान्छ कतिमा भने अब इलाबोरेट गर्ने ठाउँमा आयो। वाट इज पोलिनोमियल भनेर अब डिफिनिसन सुरु भयो यहाँनिर। भिडियोको आधारमा भिडियो हेरिसकेका हुन्छन् उनीहरूले, यो भिडियो हेर्दछन्, फेरि अर्को भिडियो पोलिनोमियलको बारेमा अगाडि पनि भिडियो केही हेरिसकेका हुन्छन्। अब मोर एबाउट द पोलिनोमियल चाहिँ भिडियोमा थाहा नभएको कुराको मध्ये अब शिक्षकले सहजीकरण गरेर पोलिनोमियल भनेको यो, कोफिसियन्ट भनेको यो, कन्स्टेन्ट भनेको यस्तो हो, डिग्री अफ टर्म भनेको यस्तो हो भनेर यसरी प्रयोग गर्न बताउँदै जान सके, देखाउँदै यो प्रेजेन्टेसनको रूपमा देखाउँदै गर्दै जान सकियो। यहाँ 1 2 छ, दोस्रो मध्ये छान्दै हामी डिग्री के हो, टाइप कस्तो हो, इक्जाम्पल कस्तो हो यो देखाउँदै विद्यार्थीलाई हामीले स्लाइड बनाएर बसिरहनु पर्ने समय चाहिँ यसले बचत गरिदिन्छ। यसलाई खोजेर हामीले गर्न सक्यो भने। अनि यसको अब के छ भने यहाँ कुनै एउटा हामीले यहाँनिर काम गर्न सकियो विद्यार्थीलाई देखाउनको लागि। टर्म देखाउन सकियो, कोफिसियन्ट आफैले यहाँ टाइप गरेर यहाँ लेख्ने चिजहरू छन्, कोफिसियन्ट लेख्न सकियो, डिग्री अफ टर्म लेख्न सकियो। यो 2 वेबाट हामीले यसको ट्राई गर्न सक्यौँ विद्यार्थीले कति जाने भनेर। अब यहाँ
क्वाड्रेटिक पोलिनोमियलको बारेमा यहाँनिर यस्ता स्लाइडहरू अर्को हामीले ल्याउन सकियो। अब इभ्यालुएट गर्नु पर्यो विद्यार्थीको के कति जाने भनेर गर्नु पर्यो भने इभ्यालुएटको रूपमा हामीले क्विज गर्ने एउटा यहीँभित्र क्विज आयो। अब यो क्विज खेल्छन् विद्यार्थीले। अब यहाँ भएका क्विजहरू यहाँ खेल्नको लागि हामीले नेक्स्ट गऱ्यो भने क्विज खेल्न विद्यार्थीले खेल्न सक्छन्। यो अर्को नेक्स्ट गर्दै अर्को क्वेसन आउँछ। अब अहिले क्विज नखेलौँ, मैले यहाँनिर प्रिभ्यू मात्रै देखाउन खोजेको। स्किप क्विज गऱ्यो भने अब अर्को हामी स्लाइडमा पुग्यौँ। अब पोलिङ गर्ने विद्यार्थीले पोल गर्दाखेरि के हुन्छ त विद्यार्थीको धारणा, हाउ कन्फिडेन्ट डु यु फिल इन योर एबिलिटी टु एक्सप्लेन हाउ टु डिस्क्राइब एन्ड क्लासिफाई पोलिनोमियल्स। अब पोलिनोमियलको बारेमा उसको के छ त, अब कसरी क्लासिफाई डिस्क्राइब गर्छ भन्ने कुराको बारेमा पोल गर्न मन लाग्यो भने चाहिँ हामीले के गर्न सक्यो, यो पोलिङको बारेमा 3टा पोल छ। भेरी कन्फिडेन्ट छ, समवाट कन्फिडेन्ट, नट कन्फिडेन्टको रूपमा चाहिँ उसको पोल हेर्न सकियो। यहाँ कसको विद्यार्थीले कन्फिडेन्ट छ, कसमा कति कन्फिडेन्ट लेभल छ भनेर उसले आफ्नो मूल्याङ्कन मूल्याङ्कन गरेर यहाँ टिक लाउन सक्यो र यो पोल भयो विद्यार्थीको। एउटै सामग्रीमा सबै सामग्री क्विज पनि गराउन पाइयो, पोल पनि गर्न पाइयो, अलरेडी रेडिमेड सामग्रीको रूपमा। यसरी हामी जाँदै गर्दाखेरि अब यो क्लास आजको हामीले नर्मली इन्टरेक्टिभ मोडमा चाहिँ क्लास सिध्यायौँ भन्ने कुरा यसरी आउँदछ। यो नियर पोडमा अन्य सामग्रीहरू हामीले यहाँ खोजेर यी सामग्रीहरूको रूपमा हामी गर्न सक्छौँ। अब यसलाई लन्च गरिहेरौँ त कस्तो हुँदो रहेछ। अब यो क्वेसनलाई हामी लन्च गर्न पर्यो भने एकछिन यहाँबाट म पहिला सुरु यसलाई मेरो लेसनमा एड गरिदिन्छु। एड टु माई लेसनमा मैले एड गरिदिसकेपछि एड गर्न यसले दिएन, अपग्रेड गर्नु पर्यो भने अब सेयर गरिदिन्छु। सेयर प्रिभ्यूमा गऱ्यो भने अब यहाँबाट लिङ्क प्राप्त हुन्छ। यो लिङ्क प्राप्त भइसकेपछि यो लिङ्क मैले के गर्न सकेँ भने हाम्रो खेल्ने कोसँग हामी विद्यार्थीलाई खेल्न चाहन्छौँ, कुन विद्यार्थीसँग हामी यो पठाउने हो, कसलाई पठाउने हो, उसँग हामीले के गर्न सकियो, यो लिङ्क सेन्ड गर्न सकियो। यो लिङ्क सेन्ड गर्नको लागि मैले यहाँ लिङ्क कपी गरेँ, यसलाई यो प्रिभ्यू लिङ्क छ, एउटा एडिटेबल लिङ्क छ। यो लिङ्क हामीले के गर्न सकियो, कपी गरेर यो लिङ्क पठाएर पनि हामी के गर्न सकियो, खेल्न सकियो। यो चिजको लागि विद्यार्थीले खेल्छन् आफ्नो रूपमा भन्ने कुरा हुन्छ। अब स्टुडेन्ट इङ्गेज गर्नको लागि यसलाई मैले अझ ब्याक आएँ। अब स्टुडेन्टलाई इङ्गेज गराउनको लागि यहाँ इङ्गेज स्टुडेन्ट भन्ने छ, यसमा पनि हामी चेक गर्न सक्यौँ। यसको पनि बारेमा हेरौँ। अब यो हामीलाई अहिले इङ्गेज स्टुडेन्ट इङ्गेजको बारेमा दिएन। हामीले अब क्रिएट गरेर पनि यहाँनिर गर्न सकियो, लेसन क्रिएट गर्न सकियो, भिडियो क्रिएट गर्न सकियो। हामीलाई त्यसले अहिले इङ्गेज स्टुडेन्ट गर्न दिएन। यहाँ भएको रेडिमेड सामग्रीहरू चाहिँ हामी यहाँ प्रयोग गर्न सक्छौँ। सल्भिङ लिनियर इक्वेसन भन्ने यहाँ छ। यस्ता सामग्रीहरू यहाँ लाइभ पार्टिसिपेन्ट गर्न सकियो। यसलाई लाइभ पार्टिसिपेन्ट गर्न मन लाग्यो भने लाइभ पार्टिसिपेन्टमा गएर हामी यसरी सहभागी हुन सकियो। यहाँभित्र भएको सामग्रीहरूलाई पनि हामीले के गर्न सकियो भन्दा हाम्रो क्लास टिचिङको रूपमा चाहिँ हामीले खोजेर हामीलाई उपयोगी हुने कोड नम्बर यति छ। यो कोडहरू त्यहाँ हामीले नियर पोडमा गएर यो कोड हालिसकेपछि यसमा ऐनको हामीले खेलेको जस्तो, हामीले पढाउन खोजेको जस्तो त्यसमा गएर हामीले के गर्न सक्छौँ त, पार्टिसिपेन्ट हुन सक्छौँ। कोड हालेर सेम हामीले क्विजेसमा खेलेको जस्तै यसमा पनि हामीले के गर्न सकियो, कोड हाल्न सकियो। कोड हालेर हामी के गर्न सक्यौँ त, यो नियर पोडबाट पनि डकुमेन्टलाई हामीले युज गर्न, खेल्न, विद्यार्थीलाई पढाउन, टु वेमा पढाउन सकियो। यसलाई पनि हामीले अब सरमेमहरू एकपल्ट हामी खेल्नेतर्फ जान्छौँ। यहाँसम्म सरमेमहरूको जान सक्नुभयो कि भएन? पहिला सुरु यति खुल्यो कि खुलेन इन्टरफेस? यसमा पासवर्ड र इमेल पनि खोज्छ सर? पासवर्ड र इमेल फ्रीमा खोज्दैन सर। त्यही त यहाँ एकजना सरले पासवर्ड र इमेल खोज्छ भनेर गर्नुभयो। कुनमा पासवर्ड र इमेल खोजेर खै?
हामीले सुरुमा लगइन गर्ने बेलामा आफ्नो इमेलबाट लगइन त गर्नुपर्ने हुन्छ। अब त्यो लगइन इमेल माग्यो भने यहाँभित्र गइसकेपछि त हामीले अब यसको सामग्रीहरूलाई सही रूपमा प्रयोग गर्न सकिहाल्छौँ। एक्सप्लोर रिसोर्सेस गऱ्यो, एक्सप्लोर रिसोर्सेस गरेपछि हामीलाई विद्यार्थीलाई कुन क्लास पढाउने हो हामीले यहाँ सिधै सेयर गरेर पनि देखाएर पनि पढाउन सक्यौँ, विद्यार्थीलाई एक्टिभिटिजमा संलग्न गराएर पनि यसलाई के गर्न सकियो भन्दाखेरि क्लास लिन सकियो यसबाट पनि। यो पनि हाम्रो अनलाइन क्लासको लागि चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ, त्यही भएर मैले यहाँ यो सेयर गर्न खोजेको। सबैको पासवर्ड माग्यो हो र? म फेरि एकपल्ट यसलाई सेयर गरिरहेको छु, पासवर्ड माग्यो कि होइन। यसरी हामीले यही चिजलाई विद्यार्थीको माझमा हामीले आफ्नो स्लाइड बनाउन सकेनौँ भने यहीको रूपमा पनि स्लाइड गर्न सकियो। अब एड गर्नको लागि यसले अपग्रेड भर्सनको मागिरहेछ, यसलाई हामीले क्लासमा क्रिएट गर्नको लागि लेसन बनाउन सकियो, भिडियो बनाउन सकियो, एक्टिभिटिज बनाउन सकियो, क्रिएट गरेर पनि गर्न सकियो। अब क्विक लन्चको रूपमा पनि हामीले यसलाई लान सकिन्छ। यसरी हामीले यहाँबाट सामग्री लान सकिन्छ भनेर मैले न्यु एयरपोर्टको बारेमा पनि आजको यो क्विज सँगसँगै यति थप दिएँ है सरहरूलाई। अब एउटा अर्को थप मैले यहाँनिर दिन खोजेको के हो भने एउटा विद्यार्थीहरूको दृष्टिकोण, विद्यार्थीहरूको परिचय अथवा विद्यार्थीहरूको कुनै विषयमा ओपन दृष्टिकोण लिनु पर्यो भने एउटा प्याडलेट भन्ने पनि हामी प्रयोग गर्न सक्छौँ। यो प्याडलेट भन्नेमा चाहिँ के हुन्छ भने सबै विद्यार्थीको एन्सरहरू, जस्तै आज हामी पढाइरहेछौँ, ल भेक्टरको डिफिनिसन के हो भनेर लेख त भनेर भन्नु पर्यो भने सबै विद्यार्थीले तुरुन्त एकैपल्ट भेक्टरको डिफिनिसन लेख्दछन्। अथवा कुनै चिजको बारेमा हामीले क्विज गर्न खोजेछौँ, लिखित क्विजहरू गर्न खोज्यौँ, कुनै चिजको एन्सर लेख्नु पर्यो तुरुन्त भने ल सबैले एकैचोटि लेखौँ त भनेर भन्यो भने यो padlet.com चाहिँ हामीले गयौँ भने हामीले केही प्याडलेटहरू फ्रीमा चलाउन पाउँछौँ। हामीले अलग अलग यो प्याडलेटहरू बनाएर चाहिँ हामी काम गर्न सक्छौँ। यहाँ मेक अ प्याडलेट भन्नेमा गइसकेपछि यसमा मैले यसको पनि जानकारी गर्न खोजेँ। मेक अ प्याडलेट भन्नेमा गइसकेपछि हामीले यसबाट कस्तो खाले प्याडलेटहरू विद्यार्थीसँग लिने भन्ने कुरा गरी कुनै एउटा प्याडलेटको यहाँनिर हामीले सिलेक्ट गर्न सकियो। प्याडलेट सिलेक्ट गरिसकेपछि यो प्याडलेटमा के हुन्छ भने अब विद्यार्थीहरूको यहाँनिर आफ्नो परिचय के हो त। अब माई प्याडलेटमा गइसकेपछि यहाँ विद्यार्थीहरूको परिचय के हो, यो प्याडलेटमा चाहिँ उनीहरूको के कुराको बारेमा सोध्ने भनेर यहाँनिर यो प्लस साइन छ, यो शिक्षकले चाहिँ यो प्लस साइनमा यो प्याडलेटको बारेमा यहाँ बनाइदिने। जस्तै आज चाहिँ हामीले इन्ट्रोडक्सन, माई इन्ट्रोडक्सन लिनु पर्यो भने माई इन्ट्रोडक्सन
इन्ट्रोडक्सन गऱ्यो भने सबै विद्यार्थीको इन्ट्रोडक्सन एकैपल्ट पब्लिस गरेपछि हाम्रो के हुन्छ भने सबैको यहाँ अब यसको लिङ्क चाहियो भने यहाँ लिङ्क छ, यसलाई मैले पब्लिस गरेँ, मेरो आफ्नो पब्लिस भयो। अब विद्यार्थीहरूमा यो चिज यही प्याडलेटमा सबै विद्यार्थीको लिनु मन लाग्यो भने अब मैले यसलाई सेयर गरिदिएँ। यहाँनिर सेयर गरिसकेपछि मैले यहाँ गेट अ क्युआर कोड लिन सक्छु, मैले लिङ्क लिन सक्छु। यहाँबाट लिङ्क लिएँ, लिङ्क लिइसकेपछि अब यसलाई मैले फेरि यहाँ आजको क्लासको म्यासेज बक्समा गएर यसलाई हालिदिएँ। अब विद्यार्थीको के आयो, यहाँ सबै विद्यार्थीको परिचय अथवा दृष्टिकोण कुनै विषयमा चाहिने छ भने यहाँ मैले कन्ट्रोल भी गरिदिएँ, रामकृष्ण सरलाई गइरहेको जस्तो छ म्यासेज, यहाँ मैले 2 मा चेन्ज गरिदिन्छु, 2 मा एभ्रीवान। अब यो गइसकेपछि अब यो यसमा क्लिक गऱ्यो भने सबैको ठाउँमा यो इन्टरफेस खुल्छ र सबैले दिएको परिचय एकैचोटि हाम्रो चाहिँ पिडिएफमा अथवा वर्ड फाइलमा हामीले के गर्न सक्यो त पिडिएफ फाइलमा यसलाई ल्याउन सकियो। यो प्याडलेटमा क्लिक गर्नु होला सरहरूले एकपल्ट र आफ्नो इन्ट्रोडक्सनको रूपमा सानो सानो छोटो एकपल्ट लेखेर हेरौँ त सर, विद्यार्थीसँग पनि हामीले यो काम गर्न सकियो। यो प्लसमा जाने, आफ्नो इन्ट्रोडक्सन थप्ने, यहाँनिर कुनै क्वेसन सोध्न सकियो। ओपन इन्ड क्वेसन हामीले ओपन क्वेसन भनेको अब विद्यार्थीको जस्तै भेक्टरको डिफिनिसन लेख त भनेर सोध्नु पऱ्यो भने सबैले एक लाइनमा भेक्टरको डिफिनिसन अब जानेका डिफिनिसनहरू लेख्दै लेख्दै जान्छन्, सबैको एकै ठाउँमा कलेक्सन हुन जान्छ। यहाँनिर यहाँ एकजना कसैकोबाट व्हाट इज योर नेम भनी आयो, माई इन्ट्रोडक्सन भनीमा सबैले लेखेका क्वेसनहरू यहाँनिर सबैले लेखेका एन्सरहरू यहाँ यसरी देखिन्छन्। शिक्षकले हेर्दै पनि गर्छन्। सबैको अहिलेसम्म हामी यसलाई पिडिएफ फाइलमा कन्भर्ट गर्न पनि सक्यौँ। विद्यार्थीहरूको तुरुन्त एन्सरहरू लिनु पऱ्यो भने सबैको एकै ठाउँमा हेर्दै एन्सर लेख्दै गरेको छन् भने यो प्याडलेटबाट पनि हामीले टिचिङमा म्याथमेटिक्समा प्रयोग गर्न सक्छौँ। सरहरूले एकपल्ट ट्राई गर्नु होला यो नाम लेख्नलाई। आफ्नो इन्ट्रोडक्सन केही लामो नाम ठेगाना यदि लेखिनु भयो भने हेर्नुहोस् अलि लामो लेख्दाखेरि कस्तो इन्टरफेस खुल्छ। सबैको धेरैजनाको लेख्दा कसरी अटाउँछ, यहाँ सबैको बारेमा यहाँनिर जानकारी एकैचोटि लिनु पऱ्यो भने धेरैजना मान्छेको बारेमा डिफिनिसन धेरैजना व्यक्तिहरूले दिएको दृष्टिकोण विचारहरू लिनु पऱ्यो भने यसरी यो प्याडलेटबाट चाहिँ हामी के गर्न सक्छौँ, सबैको दृष्टिकोणहरू समावेश गरेर हेर्न सक्छौँ। तुरुन्तका तुरुन्त इन्ट्रोडक्सन लिनु पऱ्यो भने हामीले सबैको इन्ट्रोडक्सन तुरुन्त एकैचोटि सबैले आफ्नो विदिन मिनेटमा 1 मिनेटमा 5 मिनेटभित्र सबैको के भन्छ परिचयहरू हामी कलेक्सन गर्न सक्दछौँ। योबाट म्यासेज बक्समा एउटा प्याडलेट भन्नेको लिङ्क आएको छ, त्यहाँ क्लिक गर्नु होला। यो फेस खुल्छ, यो फेसमा गएर यो प्लसमा हजुरले क्लिक गर्नु भएपछि आफ्नो लेख्नुपर्ने कुराहरू त्यहाँ लेख्न सक्नुहुन्छ। लेखिसकेपछि त्यो चिजलाई हामीले सबैले लेखेको चिजलाई चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि कसले कस्तो कुराहरू लेखेछन् भनेर हामी यहाँ उनीहरूको कुरालाई हामी के गर्न सक्छौँ, विद्यार्थीको कुरालाई विद्यार्थीको एन्सरलाई हामी पिडिएफ फाइलमा पेपरमा प्रिन्ट गरेर पछि मूल्याङ्कन गर्न नि सक्छौँ। अथवा विद्यार्थीहरूको माझमा हामीले त्यसलाई चेक गर्न सक्छौँ कसले के भनेछन्। डिफिनिसन अफ भेक्टर, डिफिनिसन अफ सेट, अब तुरुन्त पढाउँदै विद्यार्थीलाई तुरुन्तै उनीहरूको जिज्ञासा लिन मन लाग्यो भने अब क्विजै पनि बनाउन सकियो। तुरुन्त एउटा क्वेसन हाल्ने, एन्सर कसले फास्ट दिन्छ, एउटा क्वेसन आफूले टाइप गरिदिने, एन्सर कसले फास्ट लेख्छ। यो पनि एक प्रकारको क्विजको रूपमा प्रयोग गर्न यसलाई पनि सकिन्छ भन्ने जस्तो लाग्छ मलाई, उनीहरूको लागि क्वेसन एन्सर क्विजको रूपमा। अब हेर्नुहोस् यहाँ कतिजनाले आफ्नो डिभिजन के अरे आफ्नो इन्ट्रोडक्सन लेखिसक्नु भएको छ। यो सबै यसमा आइरहेको छ। हामी छोटो समयमा परिचय खोज्न चाह्यौँ भने, परिचय लिन चाह्यौँ भने, कुनै विचारहरू दृष्टिकोणहरू लिन चाह्यौँ भने यसरी सबैको हामीले इन्ट्रोडक्सन लिन सक्छौँ। सबैजनाको जति पनि यहाँ इन्ट्रोडक्सन हाल्नुहुन्छ त्यो सबैको फेरि एकैचोटि हामी वर्ड फाइलमा पिडिएफमा के गर्न सक्छौँ, एक्सपोर्ट गर्न सक्छौँ यसलाई। धेरैजना छिरिसक्नु भएको छ, धेरैले लेख्नु भएको छ। जस अब यति यो कुरालाई हामीले कक्षा कोठामा पनि के गर्न सक्छौँ त समावेश गर्न सक्छौँ। कक्षा कोठामा लगेर
भनेको हाम्रो भर्चुअल कक्षा कोठामा विद्यार्थीको बारेमा परिचय हामी लिनको लागि कुनै चिजको डिफिनिसन मैले भनिहालेँ, डिफिनिसनहरूको बारेमा, फर्मुलाहरूको बारेमा अथवा केही चिजको बारेमा विद्यार्थीबाट चाहिँ धारणा लिन चाहियो भने यसरी हामी तुरुन्त सबै विद्यार्थीको धेरै बेर लाग्दैन, सबैले अब लेखेर कपीमा देखाउनु परेन, उनीहरूले यहीँ लेख्छन् यहीँ देखाउन सकियो। अब यसलाई कसरी चाहिँ वर्ड फाइलमा एक्सपोर्ट गर्ने त? यही चिज त यहाँ धेरै लामो लेखा हुनसक्छ, यसमा नअटेको हुनसक्छ। अब यो फाइललाई हामी यसरी यहाँ यो 3टा डट पोइन्ट छ यो माथि राइट कर्नरमा, यो सेटिङ भन्दा यतापट्टि 3टा डट कर्नर छ। यसलाई गएर अब हाम्रो यहाँसँग इन्भाइट गर्न सकियो, यसमा फुल स्क्रिन गर्न सकियो, एक्सपोर्ट गर्न सकियो, यसलाई सिधै यहाँ लेखेको जति इन्ट्रोडक्सनलाई प्रिन्ट गर्न सकियो। अब यसलाई मैले एक्सपोर्ट गरेँ भने हेर्नुहोस् है, मैले एक्सपोर्ट गरिदिएँ भने के हुन्छ? अब अहिलेसम्म दिनुभएको डिफिनिसनमा यहाँ सेभ एज पिडिएफ भन्ने छ। यहाँ इमेजको रूपमा सेभ गर्ने कि पिडिएफको रूपमा सेभ गर्ने? अब सेभ एज पिडिएफको रूपमा गरेँ भने मैले अब यसको के हुन्छ? पब्लिस पिडिएफ भनेर यहाँ गरिसकेपछि एफओ पेपरमा आइरहेछ। अब यहाँ लेटर फर्मेट गर्ने कि एफओ पेपरमा गर्ने? अब यसको पिडिएफमा कन्भर्ट भयो। हेर्नु त ल, सबैले लेखेको एन्सर यहीँ, कुमार टिचर्स इन सरस्वती स्कुल, आई एम राधा, माई नेम इज फलानु, यसरी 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 सबैबाट कसले के एन्सर लेखे तुरुन्त यसमा आउँछ। विद्यार्थीको बारेमा उसले आफ्नो परिचयसहित एन्सर लेख्यो भने तुरुन्त हामीले के गर्न सक्यो? मूल्याङ्कन गर्न सकियो। यो सामग्री पनि हाम्रो शिक्षणमा, अनलाइन शिक्षणमा, भर्चुअल टिचिङको लागि चाहिँ प्रयोगमा ल्याउन सकिन्छ भनेर मैले यहाँहरूलाई यसको पनि सेयर गर्ने काम गरेँ। अब गुगल फर्मबाट पनि हामीले क्विजहरू बनाउन सक्छौँ। अब गुगल फर्मबाट पनि क्विज बनाउन सक्छौँ। अब त्यसको बारेमा पनि हामीसँग समय छ भने म छोटो जानकारी चाहिँ त्यसको बारेमा पनि गरिदिन गर्छु। अब हामी कति अगाडि बढ्ने 9:18 भएछ। सरहरूको मैले अनुमति पाएँ भने त्यो गुगल फर्मबाट पनि म छोटो रूपमा जानकारी चाहिँ त्यो पनि गराउन सक्छु। मैले 3टा चिज बताएँ, क्विजेसबाट, नियरपोर्टबाट र प्याडलेटबाट म्याथमेटिक्स टिचिङमा अथवा अन्य टिचिङमा कसरी हेल्पफुल हुनसक्छ भन्ने कुरा यहाँसम्म मैले आजको क्लासमा यो ट्रेनिङ सेसनमा यति कुरा दिएको छु। हुन्छ सर 15-20 मिनटमा सकिन्छ होला। त्यो गुगल फर्मबाट नि गरिदिनु न सर। गुगल फर्मबाट पनि गरिदिन्छु। मैले यसलाई अब यो प्याडलेटलाई हटाइदिएँ है, प्याडलेट बन्द गरिदिएँ। अब गुगल फर्मबाट कुनै क्विजहरू अब बनाएर हेरौँ हामी। गुगल फर्मबाट क्विज बनाउनको लागि अब हामी पहिला सुरु जान्छौँ क्रोममा गएर forms.google.com हाल्छौँ। होइन भने हाम्रो यहाँनिर क्रोम खोलिसकेपछि यो 6वटा डट छ, यहाँ डटमा गएर पनि हामी यहाँनिर भेटाउन सक्छौँ। यहाँ डक्स भन्ने पाउँछौँ, यो डक्समा गएर हामी सिट भन्ने पाउँछौँ, यहाँ फर्म भन्ने पाउँछौँ, फर्मै पनि छ। यो फर्ममा गएर गुगल डक्समा हामी डकुमेन्टहरू बनाउँछौँ, फर्ममा गएर फर्महरू बनाउन सक्छौँ। यहाँ लास्टमा फर्म भन्ने छ, यहाँ फर्ममा क्लिक गरे पनि हुन्छ। होइन भने forms.google.com भन्ने हानेर इन्टर गरियो भने पनि यसको यो गुगल फर्म खुल्दछ। अब यसमा गएर हामीले के गर्न सकियो भने क्विजहरू बनाउन सकियो। एउटा क्विज पहिला सुरु मैले यहाँ हजुरहरूको माझमा सानो क्विजको एउटा लिङ्क हाल्छु, क्विज हेर्नु होला। त्यसपछि अनि के हुन्छ भने म यसलाई कस्तो फर्म हुन्छ, कसरी बनाउने भन्ने कुरालाई छोटो रूपमा देखाइहाल्छु। त्यस्तो क्विजहरू कसरी बनाउने भनेर कि पहिला सुरु म देखाइदिउँ पक्नु है। एउटा पहिला सुरु देखाउँछु यहाँनिर म कस्तो खाले क्विज बनाइन्छ भनेर मैले यहाँ बनाएको क्विज पहिला सुरु देखाउँछु। त्यसपछि अनि हामी जाउँला। जस्तै मैले एउटा शिक्षक सेवाको क्वेसन त्यसबाटै बनाएको छु। शिक्षक सेवामा अब म्याथमेटिक्समा प्रयोग हुन सक्ने क्वेसन कुनै एउटा, विच अफ द फलोइङ इज एन नोमिनल स्केल भनेर मैले यहाँ यसरी राखेँ। विच अफ द फलोइङ इज अल्सो नोन एज द एटिट्युड स्केल, विच अफ द फलोइङ इज नोन एज द प्यारामेट्रिक टेस्ट। अब यसलाई म आफै खेल्छु, हेर्नुहोस् है।
म आफै खेलेर हेरेँ, नियमको रूपमा मैले सरोजको रूपमा राखेँ। अनि अब मैले यसमा कुनै चिन्हहरू अन्दाजी लगाइदिरहेको छु अहिले मैले नहेरिकन है। यसरी अब कुनै लगाउन सकियो, यसरी कुनै लगाउन सकियो हामीले यसरी। यो पनि एक प्रकारको क्विजको रूपमा यसलाई पनि प्रयोग गर्न सकियो। तर यसमा हामीले बनाउनु पर्ने क्विजहरू बनाउन यसरी अब म्याथमेटिक्स हामीले क्वेसनहरू यसरी ल्याउन सकियो, यसरी ल्याउन सकियो, यसरी ल्याउन सकियो। अब यसरी क्वेसनहरू खेल्दै अनि हामीले अब कुन कुन क्वेसन दिने, अब कुन कुन क्वेसन छोड्न पनि सकियो। यहाँ अनिवार्य गरेको छैन भने त्यो क्वेसनहरू हामीले छोड्न नि सकियो। अब यसलाई हामीले के गर्न सक्यो, सबमिट गरियो। यस्तो खाले क्विज बनाउनु पऱ्यो भने चाहिँ हामीले गुगल फर्मबाट गर्छौँ। र यसको बारेमा चाहिँ अब जसले यो फर्म डेभलप गरेको उसले त्यसको एन्सरहरू कति ल्यायो, कति यसको एन्सरहरू आए, के छन् भनेर सम्पूर्ण जानकारीहरू लिन सक्ने हुन्छ। त्यसरी बनाएको क्विज कसरी बनाउने भन्ने कुराको बारेमा आज हामी यहाँनिर गर्न गइरहेको छौँ। यहाँ हामीले अन्य क्वेसनहरू पनि बनाइएको छ। यस्ता क्वेसनहरू क्विजहरू बनाएका क्विजहरू कसरी बनाउने भन्ने विषयमा चाहिँ आज म अब देखाउन गइरहेको छु है त। सर्वप्रथम यति फर्म खुलिसकेपछि अब कुनै एउटा फर्मेट लिने पहिला सुरु माथिबाट, यो कुनै ब्ल्याङ्क एसाइनमेन्टको रूपमा अथवा ब्ल्याङ्क कुनै एउटा फर्मेट हामीले लिन सक्छौँ। फर्मको लागि कुनै फर्म हामीले लिन सक्छौँ। कस्तो खाले फर्म हामीलाई उपयुक्त हुनसक्छ यहाँनिर भएको मध्ये त्यो फर्म हामीले ब्ल्याङ्क क्विजको फर्म भनेको चाहिँ यहाँ ल यो ब्ल्याङ्क क्विजको मैले फर्म एउटा लिएँ। यो सिधै क्विजकै रूपमा आउँछ ब्ल्याङ्क क्विज। अब यसलाई क्वेसन लेख्न सकियो। क्विजको लागि यहाँ पहिला सुरु यो ब्ल्याङ्क क्विज भन्ने हामीले हेडिङ के दिन सकियो त भन्दाखेरि म्याथ, अथवा हामीले अर्को के दिन सक्यो भने अल्जेब्राको क्विज गर्न खोजिरहेछौँ, अथवा कुनै अब अन्य शिक्षक सेवाहरूको क्विज हुन सक्छन्, अथवा कुनै हामीले चिजको चाहिँ क्विजहरू बनाउन सक्छौँ। यसको बारेमा डिस्क्रिप्सन केही लेख्न मन लाग्यो भने लेख्ने। अब हामीले यहाँ क्वेसनहरू टाइप गर्न सकियो। यहाँ चाहिँ यहाँ मल्टिपल चोइस लिने हो कि यहाँ पनि अप्सनहरू छ। कस्तो खाले क्वेसनहरू बनाउने त, यहाँनिर सर्ट एन्सर लेख्ने क्वेसन बनाउन सकिन्छ, प्याराग्राफमा एन्सर लेख्ने क्वेसन बनाउन सकिन्छ, मल्टिपल चोइस बनाउने क्वेसन बनाउन सकिन्छ, चेक बक्स ल्याउने क्वेसन बनाउन सकिन्छ, ड्रप डाउन गर्ने क्वेसन बनाउन सकिन्छ, ड्रप डाउन गर्ने खाले कुराहरू यहाँ गर्न सकिन्छ, फाइल अपलोड गर्ने कुराहरू गर्न सकियो, स्केलहरूको बारेमा गर्न सकियो, मल्टिपल चोइस ग्रिड राख्न सकियो, अनि कहिलेकाहीँ डेटहरूको बारेमा पनि यहाँ आउन सक्छ। यी चिजहरूको बारेमा हामीले यहाँ क्वेसनमा हाल्न सकिन्छ। अनि के हुन्छ भने कहिलेकाहीँ चाहिँ जस्तै फर्म बनायो हामीले विद्यालयमा चाहिँ विद्यार्थीहरू चाहिँ के विषय पढ्न चाहन्छन् भनेर फर्म बनाउन पर्ने भयो भने नाम सोध्छौँ, यो नाम के हो भनेर। अनि उसलाई चाहिँ जस्तै कुन सङ्कायमा जान चाहन्छ, एजुकेसन आर्ट्स कमर्स भनेर भन्यो भने, अथवा कुन सङ्काय पढेको विद्यार्थी हो, क्विजै सोध्नु पऱ्यो। एजुकेसन आर्ट्स र कमर्स सङ्काय छ भने अलग अलग सङ्कायलाई अलग अलग क्वेसन सोध्नु पऱ्यो भने त्यो सङ्काय चुज गर्ने बित्तिकै अर्को सेक्सनमा जाने गरी यो तल हामीले सेक्सन ब्रेक पनि गर्न सक्छौँ। अर्को सेक्सनमा लानको लागि विद्यार्थीले त्यो चिन्ह लाएपछि ऊ आफ्नो सेक्सनमा जाने गरी सेक्सन गर्न सक्छौँ। अब त्यसलाई हामी पछि हेरौँला। अब अहिले हामी नर्मली क्विज बनाउन के छ भने नर्मल हामी यहाँ क्वेसनमा जान्छौँ। आफ्नो क्वेसन के छ, अब कुनै क्वेसन लेख्न सकियो। यो 2x मा कोफिसिएन्ट कति हो भनेर सोध्न पर्यो भने एउटा क्वेसन मैले यसरी राखेँ। अब यहाँ अप्सनमा गएर मैले के गरेँ भने कुनै अप्सन राखिदिएँ मैले 1, अनि एड अप्सन गरेपछि अप्सन अर्को एड गर्न सकियो 2, अब अप्सन एड गरेर मैले यहाँ 3, यसरी अप्सनहरू अलग अलग अप्सन राखिदिएँ। यो अप्सन राखिसकेपछि कुन चाहिँ एन्सर सही हो त, सही एन्सर पनि चिन्नु लागेर राखिदिनुपर्छ। अब यो 2x मा कोफिसिएन्ट चाहिँ कति हो त, यो टर्ममा 2x भन्ने एउटा टर्म छ, यो टर्ममा कोफिसिएन्ट कति हो भन्दाखेरि 2 कोफिसिएन्टको रूपमा देखिएको छ भने यो 2 मा एन्सरमा गएर हामी पछाडि एन्सरमा टिक लाउँछौँ। एन्सरमा गइसकेपछि यो 2 मा टिक लगाइदियो। 2 मा टिक लगाएपछि के भयो भने यो एउटा क्वेसनको फर्म बन्यो। यसलाई डन भनिसकेपछि अब यो क्वेसन बन्यो, एउटा क्वेसन हामीले भन्यो जसको एन्सर यो हुन्छ। अब हामीलाई क्वेसन, अब एउटा क्वेसन त भएन, अरू क्वेसन पनि थप्नु पर्यो। अरू क्वेसन पनि हामीले थप्नु पर्यो भने क्वेसन थप्नको लागि हामी क्वेसन थप्ने ठाउँमा जान सक्छौँ। अब एड अर्को क्वेसन गर्न मन लाग्यो भने
हामी के गर्न सक्छौँ यहाँनिर एड क्वेसन भन्ने छ यहाँनिर यहाँ डुप्लिकेट गर्न मन लाग्यो भने कहिलेकाहीँ यही क्वेसनलाई यहाँ डुप्लिकेट गर्ने ठाउँ छ यहाँ हाम्रो के छ अर्को डिस्क्रिप्सन हाल्न मन लाग्यो भने डिस्क्रिप्सन छ सेक्सन बेस्ड एन्सरमा जानु पऱ्यो भने सेक्सन बेस्डमा छ यहाँ एड क्वेसनमा जानु पर्यो भने एड क्वेसन भन्नेमा छ हामीले अर्को क्वेसन के गर्न सक्छौँ एड गर्न सक्छौँ यसरी अर्को क्वेसनको अब यहाँ हाम्रो लागि लिङ्क खुलिसकेको छ प्लेस फेरि यहाँ हामी अर्को कुनै क्वेसन हाल्न सक्छौँ व्हाट इज द फर्मुला अफ a + b को होल स्क्वायर अब व्हाट इज द भ्यालु अफ यति अब कुनै हामीले सल्भ भनेर क्वेसन राख्न सक्छौँ अनि एन्सर कति हुन्छ भनेर सल्भ भनेर कुनै क्वेसन राख्यो यसको एन्सर कति हुन्छ भनेर जस्तै 2x + 3 = 0 भन्ने क्वेसन सल्भ गरेर एन्सर कति ल्याउँछ भन्ने कुरालाई हामीले यहाँ हेर्न मन लाग्यो भने अब यहाँ एन्सर कति राख्न सकिन्छ यहाँनिर अब 3/2 राख्न मन लाग्यो भने 3/2 अब अर्को अप्सन थप्नु पर्यो भने अर्को अप्सन यसरी हामीले क्वेसन राखेर 1/2 राख्न मन लाग्यो भने 1/2 -3/2 राख्न मन लाग्यो भने -3/2 यस्तो अप्सनहरू राखेर चाहिँ यो क्विज बनाउन सकियो अब यति बनाइसकेपछि मैले दुईटा क्वेसन अहिले राखेँ अरू क्वेसनहरू हामी आफैले थप्न सक्छौँ अब यति भइसकेपछि यसको यहाँ सेटिङमा गएर चेक गर्नुपर्ने यहाँ गर्नुपर्ने हुन्छ क्विज बनाउनको लागि यहाँ जेनरल बनाउने हो भने फर्मको रूपमा हामीले फर्म बाँड्ने हो विद्यार्थीहरूमा फर्मको रूपमा भराउने हो भने जेनरलमा गएर इमेल कलेक्ट गरेर फर्मको रूपमा हुनसक्छ रेस्पोन्सहरू कतिपल्ट दिने कतिपल्ट एडिट गर्न सक्ने यो कुराहरू एडिट गर्न सक्ने कि नसक्ने एकपल्ट गरेपछि भन्ने कुरालाई उनीहरूको इमेल चाहिने भयो भने इमेल कलेक्ट गर्ने भयो भने यहाँ टिक लगाइदिनु पर्यो साइन इन गर्न हामीले लिमिट 1 to रेस्पोन्स एकपल्ट मात्रै रेस्पोन्स गर्न पाउने अनि एडिट आफ्टर सबमिट एकपल्ट सबमिट गरेपछि फेरि एडिट गर्न पाउने भयो भने यहाँ टिक लगाइदिने अब प्रेजेन्टेसनमा गयो भने हामी प्रेजेन्टेसनको बारेमा यसले प्रेजेन्टेसन गर्नको लागि क्विजेस बनाउनको लागि भने क्विजमा जाने अब यहाँ यो यस्तो अवस्थामा नि रहेको हुनसक्छ यस्तो अवस्थामा रह्यो भने क्विजेस बन्दैन यसलाई मेक क्विज गर्नको लागि यो अवस्थामा हुनु पर्यो अब यसको रेस्पोन्सको बारेमा अब ग्रेड कतिखेर प्राप्त हुने त इमिडिएटली आफ्टर इच सबमिसन उसले सबमिसन गर्ने बित्तिकै कति अङ्क आयो भनेर तुरुन्त थाहा पाउनु पर्यो भने इमिडिएटली आफ्टर इच सबमिसन भनेर राख्न पाइयो अनि उसको आफ्टर उसको म्यानुअल रिभ्यू भनेको उसले आफ्टर पछाडि आफ्नो म्यानुअल रिभ्यू गरेर चाहिँ हेर्न सक्ने गरी पनि यसको हामीले यसको मार्क्स कति आयो भनेर गर्न सकियो अनि मिस्ड क्वेसनहरूलाई के गर्न सक्ने करेक्ट एन्सरहरू के गर्न सक्ने पोइन्ट भ्यालु कति हुन सक्ने भन्ने बारेमा पनि यो हामीले यहाँ राखिसकेपछि हामी नर्मल्ली इमिडिएटली आफ्टर इच सबमिसन विद्यार्थीले सबमिसन गर्ने बित्तिकै आफ्नो कति नम्बर आयो भनेर राखिदिसकेपछि एकपल्ट खेल्छ कम नम्बर आयो भने फेरि खेल्छ पढाउनको लागि चाहिँ हामीलाई सजिलो भयो अब यसलाई सेभ गरिदिसकेपछि यो के भयो त भने दुईटा क्वेसन क्विजको रूपमा बन्यो अब यसलाई विद्यार्थीलाई सेन्ड गरिदिनु पर्यो भने यो सेन्डमा क्लिक गर्ने क्लिक गरिसकेपछि यो अब यहाँनिर एउटा यो लिङ्कको अप्सन छ यहाँ यो लिङ्कको अप्सनमा क्लिक गऱ्यो भने यहाँ लिङ्क आउँछ यो लिङ्कलाई अलिकति सर्टन गर्नु पर्यो भने यो सर्टन हुन्छ छोटो लिङ्क बन्यो यो सिलेक्ट पनि भइसक्यो अब यसलाई कपी गर्न मन लाग्यो भने यो कपीमा क्लिक गरेपछि लिङ्क कपी भयो अब यसलाई केमा गएर हामीले अहिले क्लास लिइरहेका छौँ अथवा विद्यार्थीको कुन क्लास भइरहेको छ त्यो क्लासमा गएर के गर्न सकियो भने हामीले यहाँ पेस्ट गरिदिसकेपछि यसलाई इन्टर हान्ने हो भने हाम्रो के हुन्छ भने अब यो क्विज चाहिँ विद्यार्थीले क्लिक गरेर खेल्न सक्दछन् विद्यार्थीले यो क्विजमा क्लिक गरेर खेल्न सक्दछन् अब यहाँ क्लिक गरौँ मल्टिपल चोइसको रूपमा यो खेल्न सक्दछन् गराउन सक्दछन् विद्यार्थीहरूमा प्रयोगमा ल्याउन सकिन्छ अब यसको स्कोर कसरी हेर्ने कति ग्रेड आयो विद्यार्थी सबै कसले गरे भनेर हेर्नको लागि पनि हामी एक्सेल सिटको रूपमा यसलाई डेभलप गर्न यसलाई निकाल्न सक्छौँ पहिला सुरु यसको एकपल्ट कस्तो इन्टरफेस खुल्यो भन्ने कुराको बारेमा हेरौँ जस्तै यस्तो खुल्छ यो खुलिसकेपछि यहाँ आफ्नो यो टिक लाउने सबमिट गर्ने टिक लाउने सबमिट गर्ने कुन टिक लाग्छ हेर्ने टिक लाउने हेर्ने टिक लाउने यसरी टिक लाएर
यसलाई चाहिँ हामीले के गर्न सक्यो विद्यार्थीले अब यसलाई सबमिट गर्न सके सबमिट गऱ्यो भने कति भयो यति भइसकेपछि अब भ्यू स्कोर हामीलाई अहिले स्कोर हेर्न मन लाग्यो भने भ्यू स्कोरमा गयो भने जम्मा कति स्कोर प्राप्त भयो त भन्दाखेरि टोटल कति पोइन्ट प्राप्त भयो भन्ने कुरा हेर्न मन लाग्यो भने अहिले हामीले पोइन्ट कति आउने भनेर दिएको छैन क्विजमा त्यही भएर पोइन्ट आएन यो गर्दाखेरि अब पोइन्ट कसरी हाल्ने भन्ने कुरामा फेरि मैले ब्याक गएँ विद्यार्थीले कति ठिक गर्यो भने कति नम्बर आउने भनेर हाल्नुपर्ने हुन्छ यहाँनिर अब यहाँनिर नम्बर दिउँ है त विद्यार्थीको कति ठिक गर्दाखेरि कति नम्बर आउने भन्ने कुरामा यो एन्सरमा क्लिक गरिसकेपछि हेर्नुहोस् है पोइन्ट कति दिने भन्ने कुरामा अहिले हाम्रो पोइन्ट दिएको थिएनौँ कति ठिक गऱ्यो भने कति नम्बर आउने भनेर अब कति नम्बर आउने भनेर टिक गर्न मन लाग्यो भने यो एन्सरमा क्लिक गरिसकेपछि हामीले एन्सर 2 नम्बरलाई भन्यौँ 2 लाई एन्सर भन्यौँ र यहाँ पोइन्ट्स भन्ने ठाउँ छ यो पोइन्ट्समा एउटा ठिक भयो भने 1 नम्बर दिने कि 2 नम्बर दिने 1 नम्बर दिने कि 2 नम्बर दिने भनेर यहाँ चुज गर्न पाइयो कति नम्बर दिने ल एउटा ठिक भयो भने 2 नम्बर अब यो ठिक भयो भने कति नम्बर फेरि यसलाई क्लिक गरेपछि यो क्वेसनमा यो एन्सरमा जाउँ एन्सर सही गऱ्यो भने यसको पनि 2 नम्बर भनेर यसलाई सेभ गरिदियो भने अब के भयो यो डन भएपछि अब फेरि खेल्ने क्विजमा चाहिँ उसको नम्बर प्राप्त हुन्छ अब यो खाले क्विजमा फेरि हेरौँ यसमा सेन्ड गरिदियो भने लिङ्क यो सेन्ड गरेको लिङ्कमा चाहिँ अब के हुन्छ एन्सर गऱ्यो भने सही भयो भने उसको के आउँछ नम्बर पनि देखिन्छ कति नम्बर आयो भनेर अब यो पछिल्लो लिङ्कमा चाहिँ के हुन्छ भने यो पछिल्लो लिङ्कमा अब के छ भने कति नम्बर खेलेपछि कति नम्बर आउँछ भन्ने कुरालाई हामीले हेर्न सकियो यसमा चाहिँ अब यो आयो यस्तो आइसकेपछि यो हामीले खुलेछ अहिले अब यसलाई मैले के चिन्ह लगाएँ 2 चिन्ह लगाएँ अर्को के चिन्ह लगाएँ कुनै एउटा चिन्ह लगाएँ मैले 1/2 चिन्ह लगाएँ अब यसलाई मैले सबमिट गरेँ भने के हुन्छ भ्यू स्कोरमा जाउँ अब 4 मध्ये मेरो 2 अङ्क प्राप्त भयो अब टोटल पोइन्ट अब मैले एउटा ठिक गरेँ एउटा गल्ती गरेँ एउटा ठिक भएको नम्बर 2 आयो यसरी नम्बर हेर्न सकियो अब धेरैजना विद्यार्थीले खेले भने सबैको कतिजनाले कति खेले कस्तो रेस्पोन्स आयो भनेर यहाँ रेस्पोन्समा गयो भने यो क्विजको यतापट्टि रेस्पोन्स भन्ने हुन्छ अब खेलेको रेस्पोन्सलाई यहाँ खेल्दै गर्नु भएको छ सरहरूले यहाँ आइरहेको छ एभरेज यति नम्बर लिएर आएको छन् 4 मध्ये मिडियन यति आएको छ रेन्ज यति आएको छ अहिलेको खेलेको मध्ये पहिलो क्वेसनको एन्सरमा यतिजनाले यस्तो मिलाइरहनु भएको छ यो सबै विद्यार्थीको बारेमा विद्यार्थीले दिएको एन्सरको बारेमा हामीले के गर्न सक्छौँ सम्पूर्ण कुराहरू यसरी तथ्याङ्क पनि हेर्न सक्छौँ अब यसलाई हामीले डाउनलोड गर्ने एक्सेल सिटको रूपमा सबैको एन्सर कस्तो दिए कति नम्बर आयो भनेर समेत हामीले उनीहरूको एक्सेल सिट निकाल्न सक्छौँ अहिलेसम्म 32 जनाले रेस्पोन्स दिन सक्नु भएको छ भित्र छिरेर 33 जनाले रेस्पोन्स दिनु भएको छ
यहाँ 47वटा रेस्पोन्स आएको छ। सर म्यामहरूले यो अघिल्लो योभन्दा अघिल्लोमा हामीले गरेकोमा लिङ्क माग्छ के इन्सर्ट कसरी गर्ने भन्ने विभिन्न खाले क्वेसनहरू पनि आएको रहेछ। मलाई क्वेसन प्राप्त भएको भए म त्यो बेला त्यो पनि बताइदिन्थेँ। जे होस्, त्यसलाई हजुरहरूले फेरि ट्राई गर्नुभयो भने अब घरमा बस्दाखेरि सकिन्छ। त्यसमा खासै अब गाह्रो चिज छैन। छिर्न सकेर त्यहाँनिर हामी 2-4वटा कामहरू गर्न सकेपछि अरू खोज्दै हामी गर्न सक्छौँ। यी चिजहरू पनि हामीले अनलाइन क्लासको लागि प्रयोग गर्न सक्छौँ। अब यसको मैले अब स्प्रेडसिटमा चाहिँ एक्सेलमा चाहिँ दिएका एन्सरहरूलाई कसरी हेर्ने त भन्ने बारेमा म गइरहेको छु। एक्सेल सिटमा जाने, यहाँ यो एउटा रेस्पोन्समा जाँदाखेरि यो क्वेसन्समा छ, यतापट्टि क्वेसन छ, यतापट्टि रेस्पोन्स छ। कतिजनाले 53जनाले रेस्पोन्स गरिसक्नु भएको छ। अब यो रेस्पोन्समा गएर रेस्पोन्सलाई चाहिँ हामीले डाउनलोड गर्नु पर्यो भने यो एक्सेलमा जान सक्छौँ हामी। यहाँ एक्सेलको चिन्ह छ, यहाँ डाउनलोड रेस्पोन्स कुन फर्ममा कसरी भन्ने कुरा पनि अप्सन छ। अब अहिले चाहिँ हामी म एक्सेलको रूपमा यहाँ डाउनलोड गर्न चाहन्छु। एक्सेलमा मैले थिचेँ। अब क्रिएट अ न्यू स्प्रेडसिट भनेको छ, यसको लागि मैले क्रिएट गरेँ। अब एउटा एक्सेल सिटको रूपमा यो विद्यार्थीले दिएका एन्सरहरू प्राप्त हुन्छ। हेर्नुहोस् त यहाँ यो दुईटा क्वेसन, वाट इज द कोफिसिएन्ट इन भन्ने क्वेसनमा यस्तो यस्तो छ स्कोर, अनि एन्सर यति यो फलानु यो व्यक्तिबाट यति आयो। अहिले हामीले त्यहाँ इमेल राखेनौँ, नाम राखेनौँ, नामसहित आउँथ्यो। नत्र भने यो यति बजेर यति मिनटमा यो एउटा एन्सरले यति एन्सर, अर्कोमा यति, अर्कोको यति, अर्कोको यति, यो एन्सर कति दिनुभयो, कसले दिनुभयो भनेर यसरी सबैको डिटेल हामीले जस्तो फर्म बनायो ती सबैको डिटेलहरू यहाँ प्राप्त हुन्छ। नाम लेख्या भए होइन, हामीले नाम लेख्ने ठाउँ राखिदिनु पाएको भए हामीले नाम राख्ने, इमेल एड्रेस लेख्ने, अथवा अन्य डिटेल्स के भर्न मन लागेको छ फर्ममा त्यो भर्यौँ भने यिनीहरूको सम्पूर्ण जानकारीहरू चाहिँ हामीले के गर्न सक्छौँ, यसरी डाउनलोड गरेर लेख्न सक्छौँ। यसलाई डाउनलोड गरेर एक्सेल सिटमा हेर्न सक्छौँ। अब मैले यसलाई सर्टकटमा गुगल फर्म्सबाट पनि क्विज बनाउन सकिन्छ भनेर हेलो सरहरू, मलाई सुनिरहनु भएको छ होइन? सुनिएको छ सर, सुनिएको छ। अब के गरौँ सर, अरू यतिमा रोकौँ कि अब अरू? होइन सर, अब तपाईँको लगभग सकियो होला होइन त? लगभग अब यति नै हो। अब अरू त्यसलाई अब डिपली जानु पऱ्यो भने अब छुट्टै कुरा हो। अब यतिभन्दा डिपली पहिला सुरु यति गरिसक्नु भयो भने पछि फेरि यसलाई गर्न सकिन्छ जस्तो लाग्छ। ठिकै छ। अब अर्को पटकको अब ट्रेनिङमा त्यो डिपली कुराहरूले देऊला नि त। हजुर सर। हुन्छ सर, हुन्छ। ऋषि सर, हेलो ऋषि सर, सुन्दै हुनुहुन्छ? हजुर सर, मैले हजुरलाई कोर्स दिएँ। धन्यवाद सर। धन्यवाद सरलाई पनि सहभागीमूलक तरिकाबाट प्रस्तुतिकरण गरिदिनु भएकोमा। आजको प्रस्तुति यति होइन त सर? मैले अब लगभग यति नै हो भन्ने विचार गरिएको छु, किनभने अब यहाँभन्दा बढी अब समय पनि अब 9:40 भइसकेको छ।